दर्शकवृन्द नमस्कार। नेपालको संविधान अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासकीय स्वरूप अन्तर्गत 3वटा तह मध्येको एक स्थानीय तहले आफ्नो निर्धारित 5 वर्षीय कार्यकाल यो वर्ष पूरा गर्दछ। आफ्नो कार्यकालको 4 वर्ष पूरा गरिसकेको स्थानीय तहले अपेक्षाकृत सफलता हासिल गरेको पाइए तापनि कतिपय स्थानीय तह भने झिना मसिना मुद्दामा नअल्मलिएका पनि होइनन्। जनताका अपेक्षाहरू अस्वाभाविक रूपमा बढ्दा त्यसलाई पूरा गर्ने वचनबद्धता गरेर नेतृत्वमा आएका स्थानीय तहका जनप्रतिनिधिहरू कतिपय अवस्थामा कुहिरोका काग जस्ता पनि भएका छन्। 2074 साल वैशाख 31 गते पहिलो चरणमा बागमती, गण्डकी र कर्णाली प्रदेशमा स्थानीय तहमा निर्वाचन भएको थियो। दोस्रो चरणमा असार 14 गते प्रदेश 1 र 5 अनि सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा र तेस्रो चरणमा असोज 2 गते प्रदेश 2 का स्थानीय तहमा निर्वाचन सम्पन्न भएको थियो। 4 वर्षमा स्थानीय तहको संस्थागत संरचना, कानुन निर्माण र भौतिक पूर्वाधार निर्माण लगायतका विकासका कामहरू तीव्र गतिमा भएका छन्। कुल 753 स्थानीय तहमा गरी 36,722 जनप्रतिनिधिहरू नागरिकको सेवामा क्रियाशील रहेका छन्। यस अवधिमा स्थानीय तहका जनप्रतिनिधि विकास निर्माण र सेवा प्रवाहमा सक्रिय भएका छन् भने कतिपय स्थानीय तहमा विकृति र विसङ्गति समेत मौलाएको छ। स्थानीय तहले सरकारकै हैसियतमा नागरिकलाई सेवा प्रवाह गर्दै आए पनि स्थानीय तहको कामप्रति सेवाग्राही पूर्ण रूपमा सन्तुष्ट भने हुन सकिरहेका छैनन्। संविधान अनुसार 753 स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार हो। नेपालको संघीय व्यवस्थाको आधार स्तम्भका रूपमा रहेको स्थानीय तहमा संघीय सरकारले पर्याप्त कर्मचारी पठाउन नसक्नु, संघीय सरकारले बनाउनु पर्ने कानुन निर्माणमा ढिलाइ र कार्यालयको अभाव लगायतका समस्याले स्थानीय तहले अपेक्षाकृत रूपमा काम गर्न नसकेको स्थानीय तहका जनप्रतिनिधिहरूको भनाइ छ। गाउँ र नगरमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको रूपमा स्थानीय सरकारले सेवा प्रवाह गर्नु सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो। यसबीचमा स्थानीय तहलाई आत्मनिर्भर, सक्षम र सबल बनाउने प्रकृतिका नीति, कार्यक्रम, योजना र बजेट आफ्नो सभाबाट पारित गरी कार्यान्वयन गर्नु, सडक, पुल, खानेपानी, विद्यालय भवन, सामुदायिक भवन लगायतका पूर्वाधार निर्माणले तीव्रता पनि पाएको छ। स्थानीय सरकारले नीति निर्माण, सामाजिक आर्थिक विकास पूर्वाधारका निर्माण, न्याय सम्पादन, अन्तर सरकार समन्वय गर्ने कामको प्रारम्भ गरेका छन्। अन्तरपालिकामा भएका राम्रा कामको अनुसरण गर्ने अधिकांश पालिकाले 5 वर्षीय गुरु योजना बनाई कार्यान्वयन गर्न थालेका छन्। सामूहिक कृषि उत्पादनलाई जोड दिएका छन् भने स्थानीय तहभित्र सञ्चालित मेगा प्रोजेक्टको विस्तृत परियोजना प्रस्ताव तयार भई कार्यान्वयन पनि हुन थालेका छन्। स्थानीय तहभित्र सिप विकास गरी स्थानीय नागरिकलाई आत्मनिर्भर बनाउने काम स्थानीय सरकारले गरेका छन्। कतिपय स्थानीय तहले त अपेक्षा गरे भन्दा पनि राम्रा काम गर्न सक्षम भएका छन्। यसै बीचमा ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाले पनि वर्तमान जटिल परिस्थितिमा पनि उल्लेखनीय काम गर्न सफल भएको छ। यो कसरी सम्भव भयो त? आजको कमुन टकमा हामीसँग हुनुहुन्छ महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठ। Mr. Welcome to Common Talk. Thank you very much. मैले चाहिँ जस्तो प्रारम्भ चाहिँ तपाईसँग यो गर्न खोजेँ कि तपाईहरुको एउटा कार्यकाल तपाई निर्वाचित भएर तपाईले जुन भूमिका निर्वाह गर्नुभयो त्यसको हामी यो निर्धारित समयको करिब अन्तिम वर्षको अन्तिम महिनातिर भन्दा पनि हुन्छ, एउटा चरण मात्रै बाँकी छ तपाईसँग, हैन? मैले प्रारम्भ चाहिँ यसरी गरेँ कि यो 4 वर्षको कार्यकाल तपाई सुरुमा आउँदाखेरि तपाईले जुन जिम्मेवारी लिएर आउनुभयो त्यसलाई तपाईले फर्केर हेर्नुभयो भने चाहिँ तपाईले अहिले कहाँ पाउनुहुन्छ त्यहाँबाट सुरुवात गर्छु। धन्यवाद। एकदम सर्वप्रथम त म क्यापिटल टिभी
जुन चाहिँ महालक्ष्मी नगरपालिकाको बारेमा जानकारी लिएर जानकारी दिनको लागि जुन आउनु भएको छ तपाईँ र तपाईँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र महालक्ष्मी नगरपालिकाको पहिलो मेयरको रूपमा मलाई जुन निर्वाचित गरेर हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू समग्र नगरवासीहरूले जुन चाहिँ ममाथि भरोसा र विश्वास गरेर मलाई जिताउनु भयो उहाँहरूप्रति हार्दिक आभार एवं नमन व्यक्त गर्न चाहन्छु र महालक्ष्मी नगरपालिकामा 4 वर्षीय कार्यकाल हामीले सम्पन्न गरिसकेका छौँ र 4 वर्षको कार्यकाललाई फर्केर हेर्दा महालक्ष्मी नगरपालिकाले सबैभन्दा पहिला त हामीले महालक्ष्मी नगरपालिकाको पहिलो नगरसभाले नगरपालिकाको दीर्घकालीन सोचलाई तयार गर्ने एउटा भिजन स्टेटमेन्ट बनायौँ। त्यो स्टेटमेन्ट भनेको स्वच्छ सफा समृद्ध सुन्दर महालक्ष्मी नगर भनेर त्यो स्टेटमेन्टलाई मध्यनजर गरेर महालक्ष्मी नगरपालिकाले दीर्घकालीन अल्पकालीन र मध्यमकालीन कार्यक्रमहरू तयार गर्यो र पहिलो नगरसभाले नै महालक्ष्मी नगरपालिका नयाँ बनेको नगरपालिका भएकोले गर्दाखेरि हामीले जेरोबाट सुरु गरेर जानुपर्ने कारणले गर्दा पूर्वाधार विकासलाई पहिलो प्राथमिकता राखेर हामीले चाहिँ पूर्वाधार विकास वर्ष यो 5 वर्ष भनेर मनाउने भनेर हामीले निर्णय गर्यौं र यसरी निर्णय गरेर गरिरहँदाखेरि महालक्ष्मी नगरपालिकाले विनियोजित विकास बजेटको 80% हामी पूर्वाधारमा खर्च गर्ने निर्णय पनि त्यही पहिलो नगरसभाबाट गर्यौं र त्यसपछि बाँकी 20% चाहिँ अरु विभिन्न सेक्टरहरूलाई चाहिँ हामीले खर्च गर्दै जाने निर्णयहरू गर्यौं। यसरी निर्णय गरेर जाँदा 4 वर्षमा सबैभन्दा पहिला त यो नयाँ बनेको नगरपालिका तत्कालीन 5 वटा गाविस इमाडोल, टिकाथली, सिद्धिपुर, लुबु, लामाटार बाट मिलेर बनेको र यसको 26.5 स्क्वायर किलोमिटर यसको चाहिँ क्षेत्रफल भने जनसङ्ख्या 68 सालको जनगणनालाई आधार मान्दाखेरि 62,172 हो र यो नगरपालिका भित्र अहिलेको अवस्थामा झन्नै 3 लाखको हाराहारीमा चाहिँ हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो नगरपालिकामा बसोबास गर्नुहुन्छ। त्यसले गर्दा पहिलो नगरपालिकाले ती 3 लाख जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ विकास बजेट 62,000 लाए पनि समानुपातिक वितरण प्रणालीलाई आधार मानेर सबैको घरमा विकास पुग्न सक्ने वातावरण क्रिएसन गर्नको लागि नगरपालिकामा हामी निर्वाचित टिमले चाहिँ हामी कटिबद्ध भएर हामीले लाग्यौं र यसरी लागेर आइरहँदा यो बनेको नगरपालिका भएकोले सबैभन्दा पहिला विकासका पूर्वाधारहरू तयार गर्नुपर्छ भन्ने हामीले सोच गर्यौं। यो पूर्वाधारहरू तयार गरेर जाने सन्दर्भमा सबैभन्दा पहिलो भनेको त हामी स्थानीय सरकारको हिँड्ने बाटो भनेको त तपाईको चाहिँ कानुन हो। हाम्रो नगरपालिका नयाँ भएकोले कुनै पनि किसिमको ऐन कानुन कार्यविधिहरू थिएन। त्यस कारणले गर्दा यो 4 वर्षको दौरानमा महालक्ष्मी नगरपालिकाले 47 वटा ऐन कानुनहरू कार्यविधि निर्देशिकाहरू तयार गरिसकेको छ। इभन केन्द्रीय सरकार र प्रदेश सरकारले नबनाएका ऐनहरू पनि हामीले जस्तो शिक्षा ऐन जस्तो पनि हामीले बनाएर हाम्रो नगरपालिका भित्रको शिक्षासँग सम्बन्धित संघ संस्थाहरू प्राइभेट सेक्टर र गभर्नमेन्ट सेक्टरका सबैलाई नियमन र अनुगमन गर्न र उनीहरूको चाहिँ यसलाई स्तर उन्नतिको लागि काम गरेर हामीले शिक्षा ऐन बनाएर हामीले काम गर्यौं। यसरी चाहिँ काम गरेर गइरहँदाखेरि नगरपालिकाले पर्याप्त आधारहरू विकासका आधारहरू तयार गरेछ। यहाँ चाहिँ मैले अलिकति रोके जस्तो तपाईहरु जस्तो यो जुन नेतृत्वमा आउँदै हुनुहुन्थ्यो नि तपाईहरुले सोचेको जस्तो सहज थियो जस्तो तपाई जतिखेर निर्वाचित भएर आउनु भएको थियो यो एउटा तपाईले एउटा फाउन्डेसनको काम पनि तपाईले गर्नु तपाईको लागि त्यो एउटा त्यो भूमिका पनि थियो त्यो जिम्मेवारी पनि थियो त्यो कतिको सहज थियो तपाईको लागि चाहिँ हैन मैले निर्वाचनमा जाँदै गर्ने क्रममा यो चाहिँ अहिले नयाँ बनेको सिस्टम यसमा हामी सबै युज टु हुन बाँकी नै छ। त्यसले गर्दाखेरि सहज छैन भन्ने मलाई थाहा थियो। सहज नभए पनि त्यो सहज परिस्थिति बनाउनु पर्छ र कानुन सम्मत कामहरू गरेर जानुपर्छ र हामीले ऐन कानुनहरू त्यसकारण 47 वटा बनायौं। हिँड्ने बाटो भन्यौं हामीले ऐन कानुनको आधारमा हाम्रो नगरपालिकाको सन्दर्भमा हरेक चीज हामी ट्रान्सपेरेन्ट गर्छौं। हाम्रो हरेक गतिविधि हाम्रो वेबसाइटमा तपाईहरु भिजिट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुकमा हामी ट्रान्सपेरेन्ट राख्छौं र मेन हाम्रो चाहिँ उद्देश्य जुन जग पूर्वाधारको पनि पूर्वाधार तयार गर्नुपर्ने जग तयार गर्नुपर्ने जुन छ त्यो जगको लागि सबैभन्दा पहिले चाहिने कानुन हामीले निर्माण गर्यौं। त्यसपछि नीतिगत रूपमा हाम्रो भिजन स्टेटमेन्ट छ। त्यो भिजन स्टेटमेन्टको आधारमा हाम्रा कार्यक्रमहरू बन्छन् र हामीले सबै कार्यक्रमहरू सस्टेनेबललाई मध्यनजर गरेका छौं। किनभने कार्यक्रम बनायो गर्यो तर आजको भोलि भित्र सस्टेनेबल हुनु पर्यो। त्यो सस्टेनेबिलिटीको लागि हामीले जस्तो ढल पानीका कुराहरू संरचना तयार चाहिँ पिच गर्ने तर शिक्षा र स्वास्थ्यमा चाहिँ नगरपालिकाले पहिलो प्रायोरिटी दिएर पूर्वाधारको नि पूर्वाधार भनेर शिक्षा र स्वास्थ्यमा मनग्गी पैसा लगानी गरिरहेको छ। त्यो अनुसार अहिले हाम्रो सामुदायिक विद्यालयहरूमा चाहिँ जुन भएका विद्यार्थीहरूको संख्या 4 वर्ष अगाडिको
अवस्था र अहिले 4 वर्ष पछाडिको अवस्थामा तपाईँले कम्पेरिजन गर्न सक्नुहुन्छ त्यो चाहिँ यो स्थितिमा छ हिजो यो स्थिति आज यो स्थितिमा पुगेको छ यो भनेको के भन्दा नगरपालिकाले अङ्गीकार गरेको शिक्षा नीति र त्यहाँ विद्यार्थीको जुन नैतिक अधिकार हो पढ्न पाउने र उनले क्वालिटी एजुकेसन पाउनु पर्ने नैतिक अधिकार हो र त्यसलाई स्थापित गर्न र विद्यार्थीहरूको चाहिँ ओभरअल पर्सनालिटी डेभलपमेन्टलाई चाहिँ फोकस्ड रूपमा चाहिँ महालक्ष्मी नगरपालिकाले शिक्षामा काम गरेको छ त्यसको परिणामस्वरूप आज विद्यार्थी जुनसुकै सामुदायिक विद्यालय तपाईँहरू जान सक्नुहुन्छ हेर्न सक्नुहुन्छ त्यहाँ तपाईँले भिन्नता पाउनुहुन्छ तपाईँको जस्तो मैले अलिकति यहाँ फेरि पनि अर्को जोडेँ जस्तो यो भूगोलको हिसाबले चाहिँ यो नगरपालिका यो सहरसँग पनि अत्यन्तै जोडिएको छ र अलिकति भौगोलिक हिसाबले विकटता पनि छ त्यस संयोजन अथवा त्यस समानुपातिक हिसाबले विकास चाहिँ तपाईँले कसरी त्यसलाई अगाडि बढाइरहनु भएको छ मैले कसरी गर्ने पहिलो वर्ष म नगरपालिकामा निर्वाचित भएर आउँदा मैले 10 करोडको विकास बजेट बनाएको थिएँ महालक्ष्मी नगरपालिकाको त्यसमा चाहिँ जस्तो हाम्रो नगरपालिका सबै सुरुदेखि नै नयाँ जेरोबाट सुरु गर्नुपर्ने जस्तो मैले हाम्रो नगरपालिकालाई 3 भागमा विभक्त गरेको छु एउटा सहरीकरण भइसकेको नगरपालिका एउटा क्षेत्र अर्को चाहिँ सहर उन्मुख क्षेत्र तेस्रो चाहिँ के भन्दा नगरपालिका भयो सहर भइसक्यो तर पनि ग्रामीण परिवेशमै छ ओके त्यसकारण यो 3 प्रकृति चाहिँ हाम्रो नगरपालिकाको अहिलेको विशेषता हो भूगोलको यो विशेषतालाई मध्यनजर गरेर मैले हरेक च्यालेन्ज चाहिँ हो कि होइन यो च्यालेन्ज हो तपाईको लागि चाहिँ जस्तो यो च्यालेन्ज हो कि च्यालेन्ज हो र यो अपर्च्युनिटी पनि ओके च्यालेन्जसँगै अपर्च्युनिटी हुन्छ च्यालेन्ज पनि हो अपर्च्युनिटी हो त्यो कारणले गर्दा मैले के गरेँ भने जस्तो महालक्ष्मी नगरपालिकाले मेयरले कुनै पनि विकास बजेट खर्च गर्न उसले चाहिँ फन्ड राखेन ओके हामीले सबै पैसाहरू चाहिँ 10 करोडको बजेट बनाउँदा मैले 7.5 करोड त के भन्दाखेरि हाम्रो वडाहरूमा दिएँ प्रत्येक वडामा 75 लाख रुपियाँको दरले मैले पहिलो वर्ष विनियोजित गरेँ यसरी विनियोजित गरेर जाँदाखेरि के भन्दा वडामा सबै चिज जेरो लेभलबाट सुरु गर्नुपर्छ म जस्तै हाम्रो वडा चाहिँ यो नसजियो भने सँगै हामी निर्वाचित भएर आएका हौँ भने मैले जुन निर्वाचनको क्रममा म विभेद रहित रूपमा म हिजो तत्कालीन बेलामा नेकपा एमालेबाट म मेयरको रूपमा जितेको तर निर्वाचित भइसकेपछि म नगरपालिकामा भएका जति पनि आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ उहाँहरू सबैको म साझा मेयर हो म राजनीतिक आग्रह पूर्वाग्रह कुनै पनि नराखिकन म चाहिँ काम गर्छु भनेको आजसम्म त्यहीलाई म चाहिँ मार्गदर्शनको रूपमा लिएर मैले काम गरिरहेको छु र यो हिसाबबाट हामीले चाहिँ के भन्दा वडा नम्बर 1 देखि 10 वडासम्म हामीले चाहिँ के भन्दाखेरि समान बजेटलाई विनियोजित गर्यौँ योजनाहरूलाई गर्यौँ र हरेक कुराहरू हामी बोर्डबाट निर्णय गरेर त्यो नगरसभाबाट पास गरेपछि मात्र हामी कार्यान्वयन गर्छौँ र त्यसपछि मैले कुनै पनि दलसँग आग्रह पूर्वाग्रह नराखिकन मलाई एउटा चाहिँ मेरो चाहिँ के भन्दा साथ मलाई सबै यहाँ नगरपालिका क्रियाशील राजनीतिक दलका नेता कार्यकर्ता साथीहरू चाहे नेपाली काङ्ग्रेस राप्रपा माओवादी लगायत अन्य दलका साथीहरू उहाँहरू सबैको पोजिटिभ छ सहयोग छ त्यसपछि यहाँभित्र भएका हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरूले पोजिटिभली सहयोग गरिरहनु भएको छ त्यसकारण म यसको लागि पनि उहाँहरूप्रति एकदम हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु र यसमा चाहिँ मलाई कुनै अप्ठ्यारो अहिले यसको दिनसम्म गर्नु भएको छैन किन म एकदम ट्रान्सपेरेन्ट अर्को मैले सुशासन कायम गर्ने पारदर्शिता कायम गर्ने र चाहिँ के भन्दा सेवा प्रवाहमा चाहिँ के भन्दाखेरि आजको काम भोलि नगर्ने मुस्कान सहितको सेवा दिने भनेर हाम्रो नगरपालिकाभित्रका कर्मचारीहरूलाई हामीले प्रशिक्षित गरेका छौँ दीक्षित गरेका छौँ त्यो अनुसार काम कुनै गरी डकुमेन्ट पुगेन मात्रै भने आजको भोलि हुन्छ र यदि डकुमेन्ट पुगेछ भने त्यो आजको आज मैले त्यो उहाँहरूलाई के भन्दा मेरो मोबाइल पनि म 24 आवर्स अन गर्छु कुनै पनि गुनासो म मोबाइल फेसबुक सबैबाट लिन्छु त्यो आएको चिजहरू म तुरन्त सम्बोधन गर्छु र दोस्रो चिज चाहिँ के भन्दाखेरि हामीले कुनै सेवाग्राहीलाई हाम्रो कुनै पनि शाखा या कर्मचारीबाट काम गर्न अप्ठ्यारो भयो भने उहाँहरू मका कुनै पनि बेला आउन सक्नुहुन्छ त्यो कुराको तपाईँले त्यो विश्वस्तता चाहिँ दिलाउन सक्नुहुन्छ हैन जस्तो कतिपय सन्दर्भमा मैले अलिकति अन्य जस्तो स्थानीय तहको पनि र विशेष त स्थानीय तह भनेको चाहिँ फेरि यो जनतासँग प्रत्यक्ष जोडिएको सरकार पनि भन्छ नि हामीले हैन एउटा अवधारणागत हिसाबले पनि हुन पनि हो जनताले प्रत्यक्ष उसका कुराहरू लिएर आउने सरकार र उसका कुराहरू जोडिने सरकार भनेको त फेरि स्थानीय तह नै हो त्यहाँ चाहिँ जस्तो यहाँले अहिले जोड्नुभयो नि जस्तो मुस्कान सहितको सेवा हैन एक खालको अवधारणा तपाईँले त्यहाँ चाहिँ कर्मचारी प्रशासन अथवा कर्मचारी प्रशासनले कतिपय सन्दर्भमा चाहिँ सेवाग्राहीहरू अथवा नागरिकहरूलाई चाहिँ राम्रो ढङ्गको उहाँले व्यवहार नगर्दिएको अथवा यहाँले भनेको जस्तै मुस्कानको सट्टा अरू नै खालको उहाँले त्यहाँ गतिविधिहरू व्यवहारहरू देखाउनु भएको कतिपय उदाहरणहरू पनि देखिन्छन् यो यहाँले त्यो कुरालाई चाहिँ कसरी त्यसलाई आश्वस्त बनाउनुहुन्छ कि यहाँ चाहिँ त्यो महालक्ष्मी नगरपालिकामा चाहिँ त्यो छैन भनेर हैन जस्तो मैले के गर्ने गरेको छु भने मेरो नगरपालिकामा अहिलेसम्म त्यो किसिमको कम्प्लेन चाहिँ म कहाँ आएको छैन
र कुनै सेवाग्राही साथीहरूले दाजुभाइ दिदीबहिनीहरू आउनुभयो कम्प्लेन लिएर आउँदा म कम्प्लेन गर्ने मान्छे म बस्छु र सम्बन्धित कर्मचारीलाई अगाडि राख्छु। अगाडि राखेर भएको के हो समस्या म उहाँहरूकै बिचै इन्टरेक्सन गराउँछु र यसरी समस्यालाई समाधान गरिरहेको छु, फेस टु फेस गरिरहेको छु। र कुनै पनि कर्मचारी चाहे त्यो चाहिँ प्राविधिक क्षेत्रको होस् चाहे प्रशासनिक क्षेत्र होस् त्यो सबै चिजमा म आफै इन्भल्भ भएर चाहिँ उहाँहरूलाई चाहिँ के भन्दा त्यो उहाँहरूको समस्यालाई फुकाउने काम मैले गरिरहेको छु, आजको दिनसम्म गरिरहेको छु। यो मैले सुरुको दिनदेखि आजसम्म यही अभ्यासलाई स्थापित गरेको छु। किन म एकतर्फी कुरा सुन्दिनँ। सेवाग्राहीहरूले सबै कर्मचारीहरूले कति बेला अप्ठ्यारो पनि बनाउनु भयो होला, म बनाउनु भएन भन्दिनँ होइन, तर त्यो बनाउनु भयो भने त्यो कम्प्लेन आउनसाथ इमिडिएट हामी चाहिँ त्यसको सम्बोधन गर्छौँ। कर्मचारीलाई बोलाएर गरेर त्यसपछि सेवाग्राहीलाई सँगै राखेर, किन सेवाग्राहीको एउटा कुरा हुनसक्छ कर्मचारीको अर्को कुरा हुनसक्छ, दुईजनाकै फेस टु फेस भइसकेपछि त त्यहाँ बिचको त एकदम कटु वास्तविकता त आइहाल्छ के हो। यसरी चाहिँ समाधान गरेका छौँ। यो हिसाबबाट मालसाही नगरपालिकामा त्यो किसिमको चाहिँ गुनासोहरू त्यो किसिमको काम भएन कर्मचारीहरू भन्ने आएको छैन। र कर्मचारीहरूलाई को क्षमता अभिवृद्धिको लागि एउटा चाहिँ हाम्रो ठुलो चुनौती भनेको कर्मचारी पनि हो। किन भन्दा त्यो किसिमको दक्षता हासिल गरेको कर्मचारी साथीहरू स्थानीय सरकारमा आउनु भएको छैन। यसमा म कर्मचारी साथीहरूलाई दोष दिन्न, उहाँले त जहाँ पोस्टिङ गर्यो त्यहीँ जाने हो। तर स्थानीय सरकारमा काम गर्न पठाउँदाखेरि केन्द्रीय सरकारले कमसेकम पनि 15 दिनको चाहिँ के भन्दाखेरि उहाँहरूलाई अनुशिक्षण गरेर पठाउनु पर्थ्यो। किन भन्दाखेरि यहाँ स्थानीयमा काम गर्ने कर्मचारी साथी भनेको उहाँ चाहिँ के भन्दा उहाँको कम्युनिकेसन स्किल एकदम राम्रो हुनुपर्छ, उहाँ कानुन जानेको पनि हुनुपर्छ, उहाँ प्रशासन जानेको पनि हुनुपर्छ, उहाँ चाहिँ के भन्दाखेरि योजना जानेको पनि हुनुपर्छ। एउटै व्यक्तिसँग नहुन सक्छ, तर यहाँ आउँदाखेरि त्यो भएर आउनुपर्ने आवश्यकता छ। किन भन्दा कुनै विभाग मन्त्रालय कहीँ शाखामा बस्दा त एउटा शाखाको मात्र काम गरे पुग्यो। यो त सरकारहरूले ओभरअल सबै काम गर्नुपर्छ। जनताहरूलाई चाहिँ कति कुराहरू प्रपरली सम्झाएर पठाउँदा पनि समस्या समाधान हुन्छ। त्यो यदि कम्युनिकेसन स्किल उहाँको रफ भयो भने जनतालाई मन दुखाउँछ। त्यो त्यसकारण उहाँको कम्युनिकेसन स्किल राम्रो हुनु पर्यो। दोस्रो भनेको उहाँ योजनाविद पनि हुनुपर्छ। किन हामीसँग अर्बन डेभलपर एउटै छैन, हामीसँग भएको भनेको सीमित टेक्निकल म्यान पावर चाहिँ इन्जिनियरहरू छ, केही सीमित साथीहरूबाट त्यो पनि सिभिल मात्रै हुनुहुन्छ भन्दा हामीले त्यसैकोबाट ढलको काम पनि लिनुपर्छ, त्यसैको सडकको काम पनि लिनुपर्छ, त्यसैको चाहिँ भवन निर्माणका काम पनि लिनुपर्छ सबै। त्यसकारण उहाँसँग यो किसिमको सेक्टर छैन। अहिलेसम्म हामीले 49वटा कानुन बनाइसक्यौँ, हामीसँग कानुन अधिकृत छैन। हेर्नुहोस् है, यो बेलामा हामी जनप्रतिनिधिले आफैले पढेर अध्ययन गरेर कतिपय कुराहरू चाहिँ के भन्दा केन्द्रीय सरकारले पठाएको नमुना कानुनहरू मिल्दैन भन्दा केन्द्र सरकारले हामी नमुना कानुन बनाइदिएछौँ, त्यसको आधारमा फिट गरे हुन्छ। त्यो सबै ठाउँ कन्टेक्स्ट मिल्दैन। अनि हामीले चाहिँ हाम्रो कन्टेक्स्ट अनुसार हाम्रो जनतालाई राहत पुग्ने र हाम्रो नगरपालिकाको समृद्धिको लागि हामीले कानुन बनाउने हो होइन। त्यो कानुन बनाए जस्तो शिक्षाको बनायो भने स्वास्थ्यको भन्नुहोस्, आजसम्म न केन्द्र सरकारले बनाएको छ न प्रदेशले बनाएको छ। खानेपानी हेर्नुहोस् होइन, तर यो सबै चिजलाई सम्बोधन कसले गर्नुपर्छ? स्थानीय सरकारले। कहीँ बाटो हिलो होस्, केन्द्र सरकारको योजना होस्, हामीले गाली खानुपर्छ। कहीँ चाहिँ के भन्दाखेरि कुकुर मऱ्यो त्यसको सम्बोधन हामीले गर्नुपर्छ, कहीँ पुल भत्क्यो त्यसको सम्बोधन हामीले गर्नुपर्छ, जहाँ कि केन्द्र सरकारले ठेक्का गरेको हुन्छ, हामीले गरेको ठेक्का बाहेक पनि त्यो सबै चिज हाम्रो भएकोले गर्दाखेरि हामीले सबैलाई अब खानेपानीको लागि उपभोक्ता समितिहरू छन्। जस्तो मैले अघि भने 7 करोड त हामीले गत वर्षै दियौँ, यो वर्ष पनि हामीले दिँदैछौँ। 10 लाख त विनियोजित गरिदिइसकेँ भोजेखानी पोखरेलो पाइपलाइन विस्तारको लागि भने अरू पानीमा पनि दिन्छौँ। यसै गरी भन्दाखेरि तपाईँको चाहिँ त्यो सबै ठाउँ पानी आने समितिले पैसा उठाएको हुन्छ, यता गरे हुन्छ कहीँ ढल जाम भइदियो त्यसको दायित्व कसले बोक्नुपर्छ? समिति छ, तर नगरपालिका आउँछन् जनताहरू। यो सबै चिजलाई सम्बोधन गर्नको लागि त एउटा चाहिँ राम्रो क्वालिफाइड म्यान पावर त चाहियो नि। त्यो क्वालिफाइड म्यान पावर नहुँदै पनि हामी निर्वाचित जनप्रतिनिधिले कर्मचारीसँग मिलेर गरेर सिकाउने गर्दै हाम्रो नगरपालिका काम गरेका छौँ। र मैले नगरपालिकामा म आएदेखि हरेक महिना हामी चाहिँ के भन्दा कार्यालयका सबै कर्मचारीको मिटिङ राख्छौँ, टेक्निकल नन टेक्निकल प्रशासनकोहरूसँग, त्यसपछिबाट वडा सचिवहरूसँग सेड्युलमा मिटिङ राख्छौँ। अहिले मेरो 3टा मिटिङ सकिसकेँ मैले होइन। हरेक महिना हुन्छ, हरेक महिनाको पहिलो हप्ता हामी रिपोर्टिङ लिन्छौँ र काम गर्दाखेरि के चाहिँ हाम्रो चाहिँ अब्स्ट्याकलहरू क्रिएट भयो, के चुनौतीहरू आयो, त्यसलाई कसरी समाधान गर्ने, यी चिजहरूलाई गर्छौँ। र ट्रेन्ड मान्छेहरू ल्याएर विज्ञहरू ल्याएर हाम्रो कर्मचारीको क्षमता अभिवृद्धिको लागि हामीले तालिम दिन्छौँ। जस्तो आइटीको अब सरकार पेपरलेसमा जाने भन्छ, अनि त्यो काम गर्ने हामी हो भने त पोलिसी मेकिङ हो गर्ने, इम्प्लिमेन्टेसन गर्ने भने त स्थायी सरकार कर्मचारीले हो भन्दा उहाँसँग त्यो सिक्किमको क्षमता छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ हरेक चिजहरू कम्प्युटरमा खेल्नको लागि पनि चल्नको लागि
पनि एउटा राजस्वको बिल काट्नेदेखि लिएर अन्य अरू कामहरूको लागि पनि हामीले चाहिँ विज्ञ व्यक्ति ल्याएर हामीले तालिम दियौँ र उहाँहरूलाई सक्षम बनायौँ। कति साथीहरू त तपाईँको आज आयो नियुक्ति लियो 6 महिनामा रिटायर हुने यो फेजको रिटायरमेन्ट फेजको साथीहरू पठाए। त्यसबाट के हुन्छ साथीहरू त यहाँ आउनुभएको यहाँ त स्थानीयमा त काम गर्ने होइन आराम हुन्छ भनेर आएको तर यहाँ त धेरै काम गर्ने मलाई त उतै ठिक थियो भनेर तर एक त बढुवा गरेर पठाएको छ सरकारको नीति पनि त्यो अनुसारको छैन गलत भएकोले स्थानीय सरकारबाट रिजल्ट आएन भन्छन् तर रिजल्ट दिनको लागि त त्यो किसिमको कम्पिटेन्ट म्यान पावर दिनु परेन। कम्पिटेन्ट म्यान पावर जति चाहिँ काम नभएको सेन्ट्रलमा राख्ने अनि चाहिँ के भन्दाखेरि अब रिटायरमेन्टको फेजमा पुगेको अलिकति चाहिँ के भन्दा मन्त्रालय विभागमा चाहिँ समस्या भएको साथीहरूलाई चाहिँ के भन्दाखेरि स्थानीय तहमा चाहिँ घर पाएक पर्ने भनेर अनि एक त प्रमोसन दिएर पठाइदिएपछि अनि रिजल्ट आउन सक्छ कसरी। तरै पनि स्थानीय तहको निर्वाचित जनप्रतिनिधिहरूले ती साथीहरूको कम्पिटेन्सी डेभलप गर्नको लागि उहाँहरूको क्यापासिटी इन्हान्समेन्टको लागि धेरै हामीले काम गरेका छौँ। विज्ञ व्यक्तिहरू ल्याएर ट्रेनिङ दिएर त्यसपछिबाट हरेक मिटिङमा चाहिँ राखेर र हामीले असल अभ्यासहरूको स्टार्ट गरेका छौँ महालक्ष्मी नगरपालिकामा। मलाई लाग्छ देशको पहिलो नगरपालिका हो। शिक्षाकै कुरा लिउँ फर्स्ट हामीले कोभिडको बेलामा होइन हामीले प्र्याक्टिकल जस्तो तपाईँको बच्चाहरू पनि विद्यालयमा पढ्छन् म्याथमेटिक्समा बाहेक सबैमा 25 नम्बर प्र्याक्टिकल नम्बर दिन्छ होला होइन भन्दा यता 25 यता त 7 नम्बर ल्याएर पास हुन्छ नि 32 नम्बरमा त डी ग्रेडमा त पास भयो। अनि डी ग्रेडमा आएको मान्छेबाट हामी के कल्पना गर्न सक्छौँ त्यो किन आयो त जे कुरा पढियो त्यो कुरा प्र्याक्टिकल गरियो भने त उसले सिक्छ नि त बढी। त्यसकारण हामीले प्र्याक्टिकल म्यानुअल गाइडबुक बनायौँ शिक्षाको लागि चाहिँ तपाईँले त्यो गर्नुभयो होइन म्यानुअल गाइडबुक बनायौँ। त्यो म्यानुअल गाइडबुक अहिले हामीले सबै विद्यालयहरूमा चाहिँ वितरण गरेका छौँ र यो प्र्याक्टिकल हरेकले प्र्याक्टिकल 9 कक्षासम्म जति प्र्याक्टिकल गराएको छ त्यो आधारमा नम्बर दिने र त्योभन्दा 25 दिन पाइँदैन। तर 10 को सन्दर्भमा चाहिँ उहाँहरूको चाहिँ के भन्दाखेरि त्यो ऱ्याङ्किङमा फरक पर्ने भएकोले 10 लाई हामीले एक्सक्युज गरेका छौँ। ओके मैले यहाँ अर्को तपाईँसँग अघि यहाँले पनि कुरा उठाउनु भयो मैले अलिकति यही अझै पनि म तपाईँको नगरपालिकाको यो 10 वटा वडाको कुरा गर्दै गर्दाखेरि भूगोलको हिसाबले यो विविधता छ र त्यसलाई तपाईँले 3 वटा क्षेत्रमा चाहिँ तपाईँ वर्गीकरण गर्नुभएको छ भनेर भनिराख्नु भएको छ। तपाईँले वार्षिक रूपमा बजेट विनियोजन गर्दाखेरि समानुपातिक ढङ्गले गर्छु भनेर भनिराख्नु भएको हुन्छ। सहरसँग जोडिएको अथवा सहर नै भइसकेको वडा र भर्खरै चाहिँ प्रवेश गरेको एउटा ग्रामीण क्षेत्रको वडाको बिचमा तपाईँले जुन खालको एउटा समानुपातिक बजेट विनियोजन गर्दाखेरि त्यो विकासको रेसियो समान ढङ्गले बढ्छ। यसमा यस्तो छ एकदम यहाँले एकदमै राम्रो क्वेसन उठाउनु भयो। वडालाई हामीले 75 जन चाहिँ के भन्दाखेरि एकमुष्ट रूपमा समान जस्तो यो आर्थिक वर्षमा मैले हरेक वडालाई 2 करोड 50 लाख दिएको छु। अर्को 2 करोड 50 लाख प्लस अर्को चाहिँ 50 लाख नगर स्तरीय योजना दिएको छु। त्यो पनि 3 वडालाई छ 10 वडालाई छ भन्दा यसरी गर्दाखेरि 3-3 करोड रुपियाँ एउटा वडाले पायो नगरबाट होइन। त्यो अनुसार आवश्यकता अनुसार उहाँहरूले गर्नुहुन्छ। त्यसपछि अर्को नगर स्तरीय योजना भनेर हामीले अर्को बनाएका छौँ। त्यो नगर स्तरीय योजनामा चाहिँ हामीले निड बेसको आधारमा ओके त्यसमा चाहिँ के भन्दाखेरि जुन ठाउँ चाहिँ ग्रामीण परिवेशको बढी छ पूर्वाधार बढी विकास गर्नुपर्ने छ भने त्यो सेक्टरमा चाहिँ नगर स्तरीय योजना त्यहाँ अलिक बढी पर्छ र त्यसपछि चाहिँ सहर उन्मुख एरियामा अलिक कम पर्छ र सहरीकरण भइसकेको एरियामा कम पर्छ किन त्यहाँ लगभग धेरै कामहरू भइसकेको अवस्था हुन्छ। त्यो स्थितिबाट हामीले चाहिँ दिने एकमुष्ट रकम सबैलाई दिएका छौँ र नगर स्तरीय योजनाले चाहिँ सम्बोधन गर्दाखेरि ठुला योजनाहरू जानुपर्ने हुन्छ। जस्तो अहिले वडा नम्बर 10 मा हाम्रो लाकुरी क्षेत्र पर्छ सबैभन्दा विकट हाम्रो होइन। त्यो क्षेत्रमा हेर्दा त्यहाँ मनमोहन मेमोरियल टावर बनिरहेको छ त्यो नगरको आफ्नो लगानीमा त्यसले पर्यटन प्रवर्धन गर्छ। त्यो मनोरम मेमोरियल टावरको 2टा काम हो। एउटा चाहिँ हाम्रो श्रद्धेय राजनेता नेपालको इतिहासमा सबैभन्दा बढी सम्मानित र चाहिँ के भन्दाखेरि एउटा चाहिँ उहाँको नामबाट अहिले चाहिँ धेरै जस्तो नागरिकदेखि सामाजिक सुरक्षा भत्तादेखि नेपालको चाहिँ योजनाकारको रूपमा जुन आउनु भएको छ उहाँको जीवनी हामी त्यहाँ राख्छौँ। कोही मान्छेले मनमोहन अधिकारीको सन्दर्भमा अध्ययन गर्न चाहे नेपालको वाम आन्दोलनको बारेमा अध्ययन गर्न चाह्यो भने त्यो एउटा चाहिँ रिसर्च सेन्टरको रूपमा बन्न सक्छ एउटा। अर्को त्यही हेर्दा हेर्दै चाहिँ घुम्दा घुम्दै त्यो पढ्दा पढ्दै लाइब्रेरीमा पढ्दा पढ्दै उहाँहरूले दृश्यावलोकन गर्न सक्नुहुन्छ। लाकुरी भन्ज्याङबाट उपत्यका र त्यसपछि पनौती नगरपालिका र बनेपाका केही भाग र 8 वटा हिमालहरू जुन चाहिँ त्यसको चाहिँ दृश्यावलोकन गर्न पाउनुहुन्छ। यसरी त्यो टावरले चाहिँ एउटा उद्देश्यका एउटा टावरले 2टा कुराहरू चाहिँ पुरा गर्न सक्छ। एउटा चाहिँ श्रद्धेय नेताको बारेमा जानकारी पाउनुहुन्छ भने दोस्रो चाहिँ हाम्रो उपत्यका र हिमालहरूको चाहिँ दृश्यावलोकन गरेर चाहिँ उहाँहरूले आनन्दित हुन सक्नुहुन्छ। र त्यही अर्को हामीले मनमोहन मेमोरियल पार्क बनाउँदैछौँ जुन 26 करोडमा चाहिँ त्यो टेन्डर हुँदैछ।
त्यसमा चाहिँ सहलगानीमा केन्द्र सरकारले आधा र महालक्ष्मीले आधा गर्ने भन्थ्यो। केन्द्र सरकारले धोका दिएको कारणले केन्द्र सरकारले बजेट विनियोजित गर्दैन। अब यसको टोटल भार चाहिँ हाम्रो त्यो प्रोजेक्ट ढिलो पनि भयो। त्यो कारणले गर्दा केन्द्रीय बजेटको आशमा बस्दाखेरि ढिलो पनि भयो, नभए गत वर्षै जान्थ्यो। मनमोहन मेमोरियल टावर त लगभग कम्प्लिट भएर 90% कम्प्लिट भइसकेको अवस्था छ। तर यो ठुलो बजेट भएकोले गर्दा हामीले उताको आश गर्दाखेरि आश्वस्त बनाएको कारणले गर्दाखेरि अहिले आएर अन्तिममा धोका दिएर नहालिदिएर हाम्रो त्यो प्रोजेक्ट ढिला भयो। अब हामी नगरपालिकाको आफ्नैमा बहुवर्षीय योजनामा ठेक्का जाँदैछौँ र त्यसपछि हाम्रोमा अर्को हाम्रो राजनेता गणेशमान सिंहजी हुनुहुन्छ, उहाँको नाउँमा पनि गणेशमान पार्क छ। त्यो हामी आउनुभन्दा अगाडि नै बनेको, त्यसमा पनि हामीले चाहिँ के भन्दाखेरि पैसा विनियोजित गरेका छौँ। यो वर्षै मैले त्यहाँ 40 लाख रुपियाँ राखिदिएको छु र त्यसपछि यो दुईटा चाहिँ राजनेताहरूको बिचमा जुन चाहिँ मान्छे साइक्लिङ गर्ने, हाइकिङ गर्ने जुनहरू आउँछ उहाँहरूलाई चाहिँ त्योसँग जोड्ने कनेक्टिभिटी हामीले गोदावरीसँग पनि राखेका छौँ र यसरी गर्दाखेरि पोहोर साल हामीले झन् 4 किलोमिटरभन्दा बढी हाइकिङ र साइक्लिङ रोडहरू बनायौँ। यो वर्ष पनि त्योभन्दा प्राथमिकीकरण चाहिँ तपाईँले गर्नुभएको छ। त्यो भूगोलको हिसाबले अथवा विकासको एउटा डेभलपमेन्टको हिसाबले पनि स्वाभाविक हिसाबले चाहिँ वडा वाइज चाहिँ तपाईँहरूको त फरक छ नि होइन, एउटा एकै नासको त छैन होइन। त्यो हिसाबले त्यसलाई प्राथमिकीकरण चाहिँ गरिरहनु भएको छ। मैले अर्को एउटा जिज्ञासा चाहिँ के राख्न खोजेँ भने जस्तो यो जिल्लाको एउटा त्यस्तो नगरपालिका होला जो अहिले पछि कान्छो नगरपालिका पनि हो होइन, यो जन्मेको पछि 71 सालमा होइन, हाम्रो 72मा होइन। सँगै जस्तो जिल्लामा महानगरपालिका पनि छ र अरू नगरपालिका पनि छ होइन। यी सबै नगरपालिका र महानगरपालिकाको बिचमा हेर्दाखेरि अहिले महालक्ष्मी नगरपालिकालाई चाहिँ कहाँ पाउनुहुन्छ? यो 4 वर्षको दौरानमा हेर्दाखेरि कहाँ पाउनुहुन्छ तपाईँले? 4 वर्षको दौरानमा महालक्ष्मी नगरपालिकाले सबभन्दा पहिलो काम त पूर्वाधार पर्याप्त रूपमा हामीले तयार गरेका छौँ र पछि आउने मै आउँला या कोही साथीहरू आउनु होला, उहाँहरूले आउँदाखेरि डकुमेन्टेसनको पार्टदेखि लिएर पूर्वाधार कानुनहरूमा सफिसियन्ट बनाएका छौँ। जो कोहीले पुरानोलाई यसो रिभ्यू मात्र गऱ्यो भने अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ के भन्दाखेरि कसैले गाह्रो नहुने गरे। किन म आउँदाखेरि त एउटा चाहिँ ठुलो घरमा चाहिँ त्यो भद्रगोल अवस्थामा छिरे अवस्था थियो। त्यो सबैलाई चाहिँ मैले के भन्दा सँगालेर सम्हालेर तपाईँको चाहे डकुमेन्टेसनको पार्टमा चाहे घर राजस्वकै कुराहरूलाई लिनुहोस्, त्यसपछि नक्सा पासकै कुराहरू लिनुहोस्। आउँदाखेरि नक्सा पासका फर्महरू डङ्गुर थिए, त्यो कहाँ रेकर्ड पाउँथेन। अहिले त्यसलाई सबै हामीले सहजीकरण गरेर हरेक चिज फाइलिङ सिस्टमलाई हामीले राख्देका छौँ होइन। कुनै पनि चिजहरू इन एन्ड आउटलाई लिफोफिफोमा हामीले राख्देका छौँ। त्यसलाई डिजिटाइज पनि गर्नुभएको छ? डिजिटल हामी क्रमशः गइरहेका छौँ, एकैचोटि सकेका छैनौँ। अब हामी इपिबिएसमा जाँदैछौँ, लगभग त्यो चाहिँ साइन भइसकेको छ, हामी यही वर्ष जाँदैछौँ। र त्यसपछि हामी चाहिँ टोकन सिस्टमहरूमा जाँदैछौँ। किन भन्दा एक त हामीसँग स्पेस पनि छैन, नगरपालिका भवन बनाउन आफ्नो जग्गा छैन, सार्वजनिक जग्गा नेपाल सरकारको आउँछ, नेपाल सरकारले दिँदैन र त्यो नदिएर अहिले पनि यो भाडामा बसेका छौँ। हामीलाई स्पेसको ठुलो समस्या छ। यो कारणले चाहे जति जसरी चाहिँ हामीले सेवा दिन्छु भन्ने मेरो मनमा थियो, त्यो चिज मैले चाहिँ के भन्दाखेरि राख्न सकेका छैन होइन। त्यो चाहिँ के भन्दा स्पेसलाई, यति लिमिटेड स्पेसलाई पनि अप्टिमम युटिलाइज गरेर हामीले चाहिँ दिइरहेछौँ। जस्तो त्यहाँ तल मान्छेहरूलाई कुर्न नपरोस्, बोरिङ नहोस् भन्नको लागि वेटिङ रुम बनाइरहेछौँ। वेटिङ रुममा हामीले एउटा टिभी राखिदिएछौँ, त्यो टिभीबाट हाम्रो नगरपालिका इन्फर्मेसनहरू हामीले गरेका छौँ। यो चिजहरू यसरी चाहिँ मानिसहरूलाई चाहिँ बोरिङ नहुने र हामीले सकेसम्म उहाँहरू कुर्न नपर्ने वातावरण चाहिँ गरेका छौँ। यो चिजहरू भइरहेको छ होइन। र त्यो अर्को भनेको चाहिँ के भन्दा नगरपालिकामा डकुमेन्टेसनको पार्टदेखि पूर्वाधारका पार्टदेखि कानुनका पार्टहरूदेखि चाहे त्यो सबै सेक्टरमा खानेपानीमा पनि कार्यविधि बनाइसकेको छ। ऐन केन्द्र सरकारले बनाएको छैन। खानेपानी उपभोक्ता समिति यहाँहरू सबैलाई जानकारी नै छ, तपाईँहरू देशको चौथो अङ्ग प्रबुद्ध वर्ग मान्छे भन्दा खानेपानी उपभोक्ता समिति हिजो खानेपानी ऐनबाट चाहिँ के भन्दा डिभिजन कार्यालयमा दर्ता भएर बनाएको थियो। आज उहाँहरूको रिन्यू हुने अवस्था छैन, डिभिजन कार्यालयमा त्यो प्रावधान छैन, ऐन बनाएको छैन, बिचारा दिन्छ। हामीले पनि त्यो अधिकार दिएको छैन। हामीले दिनुहोस् भन्छौँ, तर के भन्दा खानेपानी आएन, फोहोर आयो, बाटो हिलो भयो, गाली चाहिँ हामीलाई हुन्छ होइन। तर हामीले चाहिँ महालक्ष्मी नगरपालिकाले खानेपानीले व्यवस्थित गर्न कार्यविधि बनाएको छौँ। त्यो कार्यविधि ट्यारिफहरू, फिक्सेसनका कुराहरूदेखि सबै चिजहरू। तर त्यसलाई कार्यान्वयन ल्याउन चाहिँ हामीले अब केन्द्रीय सरकार र प्रदेश सरकारबाट सहयोग लिएरै बनाएको चाहिँ प्रोजेक्टहरू भएकोले त्यो प्रोजेक्ट उहाँहरू सिधै आउन चाहिरहनु भएको छैन र उहाँहरूले पनि पठाइदिनु भएको छैन। हामीले चाहिँ भने स्थानीय सरकारलाई दिनुहोस्, हस्तान्तरण गर्नुहोस् भने उहाँहरूले हस्तान्तरण गर्न किन चाहिरहनु भएको छैन त्यो चाहिँ थाहा छैन होइन। यो स्थिति भएकोले गर्दाखेरि तर नगरपालिकामा खानेपानीदेखि लिएर सडकदेखि लिएर शिक्षा, स्वास्थ्य, कृषि, पशु र ढलको लागि हामीले सेग्रिगेट गर्दै निड बेसमा हामीले प्लान गरेर अगाडि बढाएको छौँ। जस्तो भनौँ हाम्रो वडा नम्बर 1 देखि 5 सम्म बस्ती लगभग घना भइसकेको छ। अब कृषिको लागि जमिन छैन, तर पनि के भन्दाखेरि कृषि बिना त मान्छेको जीवन त चल्दैन।
त्यसको लागि हामीले चाहिँ के भन्दाखेरि जसको चाहिँ घरको फाउन्डेसन हाम्रो जुन भवन संहिता अनुसार छ त्योहरूमा हामीले चाहिँ के भन्दा 1 देखि वडा नम्बर 5 सम्म कौशी खेतीलाई प्रवर्धन गर्ने कौशी खेती बाहेक अरू गर्न पाउँदैन। त्यसमा नगरपालिकाले हामीले इन्भेस्टमेन्ट गरेका छौँ, प्रविधि गरेका छौँ। हामीले त्यसमा चाहिँ के भन्दाखेरि बिउ पुँजीको रूपमा दिएका छौँ, बिउ पुँजी र प्रविधि हामीले निःशुल्क रूपमा दिइरहेका छौँ। वडा नम्बर 6 र 7 मा हाम्रो जमिनहरू छ। यो भएर त्यसलाई चाहिँ हामीले पकेट क्षेत्रको लहरे तरकारीको पकेट क्षेत्र भनेर राखेका छौँ। अरू पनि गर्न पाइयो, तर नगरपालिकाले चाहिँ लहरे खेतीमा चाहिँ तरकारी खेतीमा चाहिँ बढी इन्भेस्टमेन्ट गर्छ, यो रूपमा राखेका छौँ। त्यसपछि हाम्रो वडा नम्बर 8 र 9 मा त्यहाँ चाहिँ जमिन र जङ्गल सबै चिज छ, धेरै छ। त्यहाँ हामीले चाहिँ फ्लोरिकल्चरको, त्यसपछि हामीले अरू तरकारी खेतीहरूको, त्यसपछि फलफुलको अनि यो चिजलाई राखेका छौँ। त्यसपछि वडा नम्बर 10 मा जमिन कम भए पनि पहाडी क्षेत्र अलिकति धेरै छ त्यहाँ, त्यो भएर त्यहाँलाई चाहिँ ओखरको पकेट क्षेत्र, एभोकाडोको र यी चिजहरू बाख्रा पालनको जुन चिज जहाँ सम्भावना छ त्यो चिजलाई पकेट क्षेत्र मानेर हामीले कृषि र पशुको अमाउन्टलाई चाहिँ विभक्त त्यसलाई प्रवर्धन गरिरहनु भएको छ। अर्को एउटा अब जस्तो मलाई तपाईसँग फेरि अर्को एउटा जिज्ञासा मन लागिरहेको यो चाहिँ एउटा हाम्रो यो सङ्घीय संरचना अनुसार 3वटा सरकारको एउटा लेयर छ नि, जस्तो सङ्घ छ, प्रदेश छ, तपाईँहरू स्थानीय तह जो चाहिँ जनतासँग प्रत्यक्ष रूपमा जोडिनुहुन्छ। यो कहिलेकाहीँ चाहिँ जस्तो तपाईँलाई चाहिँ यो फिल भयो कि भएन यो 4-5 वर्षको अवधिमा कि यो 3वटा लेयरको बिचमा चाहिँ प्रोपर कोअर्डिनेसन नहुँदाखेरि तपाईँले सोचेको अथवा तपाईँको सपना अनुसार तपाईँले गर्न खोजेको कुराहरूमा अवरोध चाहिँ आएको आएन? होइन, पक्कै रूपमा चाहिँ के भन्दा यो अहिलेको सबैभन्दा जटिल समस्याको रूपमा पनि आएको छ। यसलाई तिनै तहको सरकारले राम्रोसँग बुझ्नुपर्छ र सङ्घीय सरकारले आफूमा सुप्रिमेसी म मात्रै जान्ने सुन्ने छु भन्ने जुन चाहिँ सोच छ त्यो सोच परित्याग गर्नुपर्छ। किन भन्दा संविधानले 3 तहको सरकार परिकल्पना गरेको छ र 3 तहको सरकार बिचको अन्डरस्ट्यान्डिङ मेन्टेन गर्नको लागि सहकारिता, समन्वय र चाहिँ के भन्दाखेरि सहअस्तित्व, यो 3टा सिद्धान्त संविधानमा उल्लेख गरेको छ। यो 3टाको आधारमा काम गर्ने भनेको छ। कुनै डिस्प्युट चाहिँ आयो, स्थानीय सरकार र प्रदेश सरकारको बिचमा आयो, स्थानीय तह र स्थानीय तहको बिचमा आयो भने प्रदेशमा चाहिँ के भन्दाखेरि त्यो डिस्प्युटलाई समाधान गर्नको लागि चाहिँ मुख्यमन्त्रीज्यूको संयोजकतामा अध्यक्षतामा चाहिँ समिति छ। प्रदेशको बिचमा आयो भने के भन्दा प्रधान सम्मानित प्रधानमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ त्यो समिति छ। अनि यो समितिहरू फङ्सनेबल हुनुपर्छ। जस्तो अहिले विडम्बना चाहिँ के भन्दा केही अगाडि चाहिँ केही ब्युरोक्राट्स र टेक्नोक्राट्सहरूले र केही राजनीतिक नेतृत्वले पनि स्थानीय तह भनेको केन्द्र सरकार निकाय हो भने यो गलत, एकदम संविधानको मर्म विपरीत हो। त्यो त स्वायत्तै हो नि, एकदम स्वायत्त हो। त्यो संविधानले जुन मैले अघि भने 3टा सहअस्तित्व, सहकार्य र सहकारिता र समन्वयमा काम गर्नुपर्छ भनेर 3टा स्पष्ट सिद्धान्तको व्याख्या गरेको छ। त्यसको के सहअस्तित्वमा के पर्छ, सहकार्यमा के पर्छ, साझेदारीमा, त्यसपछिबाट आएर चाहिँ के भन्दाखेरि समन्वय कसरी गर्ने भन्ने कुरा समाधानको उपायहरू पनि दिएको छ। सायद विश्वको धेरै देशहरूले जुन सङ्घीय मोडलमा गएका देशहरूले झनै 100 वर्षदेखि 150 वर्षको बिचमा यो समाधानको परिकल्पना गर्यो, पछि मात्रै यो चाहिने रहेछ भन्यो। तर हाम्रो संविधानले त त्यो समाधान आउनु अगाडि नै यो समस्या समाधानको लागि समिति बनायो। त्यसकारण पनि हाम्रो संविधान अग्रगामी छ। हाम्रो संविधान चाहिँ के भन्दाखेरि प्रगतिशील छ। मैले त्यही जोड्न खोजिरहेको थिएँ। जस्तो संविधानमा चाहिँ लेखियो हैन, हामी चाहिँ डकुमेन्टको हिसाबले त्यो स्पष्ट नै छ, तर त्यो प्र्याक्टिकली इम्प्लिमेन्ट गर्ने बेला फेरि तपाईँहरू हुनुहुन्छ नि अहिले, तपाईँहरूको अनुभूतिले चाहिँ के भन्नु? त्यो हाम्रो अनुभूतिले मैले भने केही राजनीतिक नेताहरूमा पनि स्थानीय तह धेरै हाबी भयो। अब के भन्दा हिजो हुँदाखेरि अब मान्यज्यूहरूकोमा यताहरूकोमा चाहिँ धेरै मान्छे भिड लाग्थे गर्थे होइन, यता गर्थे। अब अहिले आएर चाहिँ के भन्दाखेरि स्थानीय सरकारले सबै काम गर्ने भएकोले गर्दाखेरि वडाध्यक्षज्यूहरूकोमा, उपमेयरज्यूकोमा, मेयरज्यूहरूकोमा, मेयर साहबहरूकोमा जस्तो मकाम अब साथीहरू आउनुहुन्छ, त्यसले पनि एउटा चाहिँ अलिकति उहाँमा केही देखिएको हो। विशेष त मैले इंगित गर्न खोजिहालेँ। जस्तो प्रदेशकै कुरा गर्ने हो नि, प्रदेशको सभासद अथवा सांसदज्यूहरू चाहिँ अहिले अलिक यता भित्र रूपले चाहिँ भनौँ अथवा बाह्य रूपले पनि उहाँले अव्यक्त रूपमा कतिपय बेला त्यो एक्सप्रेस पनि गरिराख्नु भएको हुन्छ कि बरु स्थानीय तह अथवा नगरपालिका अथवा गाउँपालिका चाहिँ सशक्त देखिन्छ, प्रदेशको भन्दा पनि सशक्त देखेर भूमिका उनीहरूले चाहिँ त्यो निर्वाह गर्न खोजे भन्ने पनि कतिपय बेला आक्षेपहरू लगाउन थालेको। त्यो त यसमा यहाँले लाग्नु एक सही व्यवहारिक रूपमा उहाँले भनिरहनु, तर उहाँले म त नबुझेको कुरा भन्छु। उहाँहरू जस्तो श्रद्धेय नेताहरू सबै राजनीतिक दलका, मेरै पार्टीका पनि हुनुहुन्छ, अरू पार्टीका नि, उहाँहरू त एउटा लेभल क्रस गरेर जानुभयो नि त।
कोही सङ्घमा हुनुहुन्छ कोही प्रदेशमा। सबैभन्दा पहिला त सङ्घ र प्रदेश भनेको कार्यान्वयन गर्ने सरकार होइन, त्यो ऐन कानुन नियम बनाउने सरकार हो। केन्द्रीय सरकारले, केन्द्रको मान्यज्यूहरूले बजेट 2 लाख 4 लाख 5 लाख 10 लाख करोड बोकेर हिँड्ने होइन, उहाँहरूले त ऐन बनाउने हो। सदनमा बसेर बिजनेस चाहिँ जेनेरेट, सरकारलाई बिजनेस दे भनेर बिजनेस जेनेरेट ऐन बनाउनु। जस्तो भनौँ मैले खानेपानी ऐन अहिलेसम्म बनाउन सकेका छन्, यो के स्थानीय सरकारको कारणले हो र? शिक्षा ऐन बन्न सकेका छैन, यो स्थानीय सरकारको कारणले हो र? निजामिती ऐन बनाउन सकेका छैन, स्थानीय सरकारको कारणले हो र? स्वास्थ्य ऐन बनाउन सकेका छैन, कसको कारणले? उहाँहरूले स्थानीय सरकार हामीभन्दा बलियो भयो यता भयो भन्नुभन्दा उहाँहरूले आफ्नो ड्युटी गरे भयो नि। यो ऐनहरू बनाउनु लाग्यो भने त त्यो ऐनले त त्यो अनुसार अहिले केन्द्र सरकारले बनाएको ऐनसँग बाज्यो भने हामीले बनाएको ऐन बदरभागी हुन्छ होइन? त्यो बेला समस्या क्रिएट हुनसक्छ। तर त्यो चिजलाई त पहिल्यै बनाउनु पऱ्यो नि त, हामीभन्दा अलिक पछाडि नै बनायो हो। तर के भन्दाखेरि हामीले राजनीति गर्ने मान्छेले लङ टर्म भिजनलाई हेरेर र त्यो होराइजन चाहिँ अलिकति फराकिलो ब्रडर हुनु पऱ्यो कि, त्यो सङ्कुचित गरेर हेर्ने होइन कि। स्थानीय तह भनेको भूमि र जनतासहितको सरकार हो। यसले प्रत्यक्ष भनौँ न, प्रदेशले बनाएको योजनामा कुनै समस्या आयो, त्यहाँ जस्तो उदाहरणको लागि भनौँ सूर्यविनायक नगरपालिका र महालक्ष्मी नगरपालिकाको बिचमा चाहिँ एउटा पुल बनेको छ, त्यो पुल चाहिँ भत्केर गएको छ प्रदेशले गरेर, त्यसको टाउको दुखाइ मैले खाइरहेको छु। जनताहरू बाटो भएन हिँड्न भन्ने, अब प्रदेश सरकारमा त प्रदेशको मान्यज्यूहरू हुनुहुन्छ नि, त्यहाँ जानुहुन्न उहाँहरू। मैले यो उदाहरण मात्र भने होइन, यस्ता थुप्रै योजनाहरू छ अन्तको पनि। केन्द्र सरकारले बनाएको टेन्डर गरेको योजना, त्यो योजनामा चाहिँ हामीले कुनै हस्तक्षेप गर्न पाउँदैनौँ, केही गर्न पाउँदैनौँ। ठेकेदार साहबलाई चाहिँ ठेकेदार साहब छिटो बनाइदिनुहोस् भनेर प्रेसर रिक्वेस्ट गर्ने, प्रेसर गर्ने भन्दा केही हुँदैन। तर त्यसको सबै अब्जस जति कसले बोकेका हुन्छ, हामीले बोकेका हुन्छ। यो 2 वर्षको कोभिडको दौरानमा थुप्रै योजनाहरू अल्पत्र परे, त्यसको अब्जस सबै, त्यसको अब्जस जति जम्मै हामीले खाइरहेको छौँ। बाटो हिलो भयो, यहाँ घेर्न यहाँ आउँछन्। या त फेरि जस लिने पनि देखियो नि त, जस्तो जस लिन पऱ्यो भने चाहिँ जस्तो सङ्घको अथवा प्रदेशका मान्यज्यूहरू चाहिँ यो चाहिँ सङ्घबाट आएको योजना, यो चाहिँ प्रदेशबाट आएको योजना भनेर पनि उहाँहरू चाहिँ आफै लबी गरेको अथवा त्यसलाई प्रचार गरेको पनि जस्तो पनि देखियो। एकदम छ। त्यो तपाईँको नगरपालिकामा चाहिँ त्यो छ कि छैन? एकदम छ, सोरै होइन। तपाईँ भन्नुहोस् न, जस्तो भन्नुहोस् प्रदेशबाट आयो भने यो मान्यज्यूको आएको हो, खल्तीबाट दिएको योजना त एक्ज्याक्टली सरकारको राजस्वबाट आएको योजना हो नि त। तर के भन्दाखेरि कुनै पनि मेयरले यो मेरो योजना हो भनेर सुन्न सक्नुहुन्न होला, काहीँ कुनै पनि पालिकामा होइन। तर मान्यज्यू चाहे सङ्घको होस् चाहे प्रदेशको होस्, यो फलानु मान्यज्यूले दिनुभएको भन्ने हुन्छ। हेर्नुहोस् है, जस्तो सिधै गएको हुन्छ, त्यो अब्जस त्यो ठाउँको भयो भने उहाँहरू त्यो ठाउँमा पुग्नुहुन्न। यो बाटो बिग्रियो, यो त दायित्व तपाईँको, तपाईँले हेर्नुपर्छ भन्नुहुन्छ होइन। तर त्यसलाई पनि हामीले ठिक छ, अब जनताले एउटा मायाले यो के भन्दा त्यसै कारणले त सिंहदरबारको अधिकार घर घरमा आयो भने होला नि। अनि त्यस कारणले गर्दाखेरि हामी त्यसलाई सहस्र स्वीकार्छौँ, हामी सम्बोधन गर्छौँ, हामी उहाँहरूलाई त्यो समस्या समाधान गर्न सम्बन्धित सरकारसँग अनुरोध गर्छौँ, हामी त्यसलाई गर्छौँ। र त्यति ठाउँ भएन कति तत्काल हिँड्नु हुने गरी नगरपालिकाले आफ्नो बजेट खर्च गरेर बनाइदिन्छ। तर त्यो बजेटमा तपाईँको चाहिँ महालेखाले फेरि के गर्छ भन्दाखेरि त्यो अर्को ठेक्का भइसकेर तपाईँले किन खर्च गर्नुभयो भनेर बेरोजु हालिदिन्छ, असुलो पऱ्यो भनेर बेरोजु हालिदिन्छ। महालेखाको आफ्नो फेरि चाहिँ के भन्दाखेरि स्वाभाविक अधिकार जस्तो गर्छन्। हुन त युनिफर्मिटी छ भन्छ, तर त्यो छैन, स्वाभाविक अधिकार प्रयोग गरिदिन्छन् होइन। यो हिसाबबाट नगरपालिकाले हालेन, जनताले चाहिँ दुःख पाइरहेछ, उहाँहरू हामीसँग कराउनुहुन्छ, त्यो वास्तवमा यथार्थता नि हामीले थाहा पनि छ, हाल्नुपर्छ। तर हाल्यौँ, अडिट गर्ने बेलामा चाहिँ त्यो बेरोजु आइदिन्छ होइन। यो पनि एउटा समस्याको विषय छ। यो चाहिँ के नीतिगत समस्या अझै देखिन्छ? नीतिगत समस्या हो यो चिज चाहिँ। के भन्दा केन्द्रीय सरकारले बुझेर पनि बुझ पचाएर स्थानीय सरकारलाई समस्यामा हाल्नुपर्छ भनेर गरेको समस्या हो। जस्तो तपाईँ बजेटको एनालाइसिस गर्नुहुन्छ नि, गत वर्ष होला, यो वर्ष त फेरि परिवर्तन हुन्छ भन्दैछ होइन। गत वर्ष तपाईँको 100% बजेटमा 11% बजेट चाहिँ स्थानीय सरकार र केन्द्र सरकार प्रदेश सरकारले मोबिलाइज गरेको छ भन्दा 89% त कहाँ छ त भन्दा केन्द्र सरकारसँग छ नि। तपाईँको बेरोजुको भोलुम केन्द्रीय स्थानीय सरकारहरू भ्रष्टाचारमा लिप्त भयो भनेर केही सांसदहरू, केही मान्यज्यूहरू, केही चाहिँ टेक्नोक्राट्सहरू, ब्युरोक्राट्सहरू भन्नुहुन्छ, राजनीतिक नेताहरू भन्नुहुन्छ। ए बाबा 7% होल्ड गरेको 753वटा स्थानले 1% होल्ड भरे, ल मानौ 1 अर्ब भन्यो भने कति हो? 1 करोड रुपियाँ। अनि 89% होल्ड गरेको सरकारमा चाहिँ त्यहाँ चाहिँ 0.05% चाहिँ बेरोजु आयो भने कति हुने भयो भन्नुहोस् त। यो चिज पनि यति हामी एनालाइसिस गर्दैनौँ कि हामी एकदम सस्तो लोकप्रियताको लागि बोलिदिन्छौँ। यदि जुन स्थानीय तहमा भ्रष्टाचार भएको छ, ठिक छ, स्थानीय तह सबै चोखा छ भन्दैनौँ, जहाँ भएको छ त्यहाँ हान्ने हो नि त।
एकजना व्यक्तिले गर्दाखेरि सबैलाई स्थानीय तहमा त पस्नु भएन, स्थानीय तहले त अनुकरणीय काम पनि गरेछ नि। यदि यो कोभिडको बेलामा स्थानीय सरकार नभएको भए देशको हालत के हुन्थ्यो होला? मैले त्यही जोड्न खोजिरहेको थिएँ। करिब करिब हामी अर्को चरणमा मैले प्रवेश गर्न खोजेँ। सामान्यतया जस्तो तपाईँहरू एउटा स्मुथली एउटा आफ्नो वेमा एउटा ट्र्याकमा गइराख्नु भएको थियो होइन, एउटा यो अनएक्सपेक्टेड एउटा सम्पूर्ण एउटा मानव समुदायकै निम्ति एउटा जटिल परिस्थिति सिर्जना भयो गएको वर्षदेखि, विशेष त हामीले पनि त्यसलाई भोग्यौँ। यो कोभिड सुरु भए पछाडि तपाईँहरूको लागि त्यसले च्यालेन्ज क्रिएट गर्यो कि त्यसले केही अपर्च्युनिटी पनि नयाँ सिर्जना गरिदियो तपाईँहरूको लागि चाहिँ? एक्ज्याक्टली कोभिड-19 जब फर्स्ट वेभ आयो त्यस पछाडि यसले त च्यालेन्जहरू र एउटा चाहिँ के भन्दा जोखिम त धेरै क्रिएट गर्यो। तर यो च्यालेन्ज र जुन रिस्क छ, यो च्यालेन्ज र रिस्कलाई चाहिँ एनालाइसिस गरेर यसले केही अपर्च्युनिटीहरू पनि क्रिएट गरिदियो। जस्तो हाम्रो महालक्ष्मी नगरपालिकाको सन्दर्भमा मैले कुरा गर्दा गत वर्ष चैत्र 11 गतेबाट नेपाल सरकारले लकडाउन गर्यो। जब वुहानमा चाहिँ जब यो उत्पत्ति भयो, यसबाट चाहिँ महामारी फैलियो, त्यस पछाडि मैले चाहिँ मेरो महालक्ष्मी नगरपालिकालाई कसरी सुरक्षित गर्ने त भन्ने कुराहरूमा ठुलो मलाई एउटा चुनौती र ठुलो एउटा चाहिँ जोखिम आयो। त्यसलाई चाहिँ अब स्वास्थ्यकर्मी साथीहरूको सबैको मनोबल गिरेको थियो। सबैजना चाहिँ के भन्दाखेरि हामी त गर्न सक्दैनौँ भन्ने उहाँहरू चाहिँ एकदमै हतोत्साही अवस्थामा हुनुहुन्थ्यो। मैले मेरो पालिकाको कुरा गरेँ अन्त। त्यसपछि अब उहाँहरूको मनोबल कसरी बढाउने र उहाँहरूलाई चाहिँ के भन्दाखेरि यो रिस्कसँग चाहिँ यो जुन कोभिड-19 को महामारीसँग चाहिँ कसरी उहाँहरूलाई अगाडि बढाउने र जनतालाई कसरी सुरक्षित गर्ने भन्ने विषयमा मैले धेरै सोचेँ। धेरै गरेपछि सबैभन्दा पहिला उहाँहरूको बिचमा यो कोरोना भाइरस 19 भनेको के हो र यसले पार्ने असर के हो यो बारेमा उहाँलाई जानकारी गर्नुपर्छ र यसबाट बच्न के गर्नुपर्छ भनेर चाहिँ हामीले विज्ञ व्यक्तिहरूबाट चाहिँ फागुनको 15 गते कि 16 गते ठ्याक्कै मैले डेट चाहिँ बिर्सेँ, तर फागुनको सेकेन्ड विकमा हामीले चाहिँ ट्रेनिङ प्रोग्राम गऱ्यौँ। हामीले त्यो ट्रेनिङ प्रोग्राममा चाहिँ के भन्दाखेरि हाम्रो स्वास्थ्यकर्मीहरू सबै हामीसँग भएका डाक्टर, नर्सेस, एचए, अहेब सबैलाई राखेर चाहिँ हामीले चाहिँ के भन्दाखेरि ट्रेनिङ गऱ्यौँ। यो ट्रेनिङमा चाहिँ हामीले 3 सेक्टरको एक्सपर्टहरूलाई बोलाएर दियौँ। पहिला त भाइरोलोजिस्ट उहाँलाई बोलायौँ। उहाँले लगाइसकेपछि पिपी भन्ने दुनियाँ 10 दिवाना थियो। पिपी भने के हो, कसरी लाउने, के गर्ने, जुन मास्क हामीले लाछौँ त्यो पनि पिपी हो, वान अफ द कम्पोनेन्ट हो। र योलाई कसरी लाउने, कसरी खोल्ने र भाइरोलोजी यो चाहिँ जुन महामारी भनेको कसरी उत्पन्न हुन्छ हिस्ट्रीदेखि लिएर हाम्रो एकजना चाहिँ रिनाउन्ड हाम्रो भाइरोलोजिस्टबाट चाहिँ जसले नेपालको चाहिँ कोभिड-19 को पहिलो केस डायग्नोस गर्नुभएको थियो उहाँलाई बोलाएर चाहिँ हाम्रो नगरपालिका हामीले ट्रेनिङ दियौँ। र उहाँले ट्रेनिङ 2 दिन रेगुलर ट्रेनिङ दिइसकेपछि अलिकति हाम्रो साथीहरूमा चाहिँ एउटा उत्साह बढ्यो, अलि सक्षम हुनुभयो र त्यसपछि अब सकिँदो रहेछ भन्ने कुराहरू मनोबल केही बढेको भए अझै पनि डर त थियो सबैलाई। त्यसपछि हामीले टिचिङ हस्पिटलको एसोसिएट प्रोफेसर जुन इमर्जेन्सीको चाहिँ हेड पनि हुनुहुन्थ्यो उहाँलाई बोलाएर चाहिँ हामीले इमर्जेन्सी म्यानेजमेन्ट कसरी गर्ने त, इमर्जेन्सीमा हामी पनि बच्नु पर्यो, स्वास्थ्यकर्मी साथी पनि कसरी बच्ने त भन्ने कुराहरू उहाँलाई ल्याएर हामीले ट्रेनिङ दियौँ र उहाँले ट्रेनिङ दिनुभयो। र उहाँले ट्रेनिङ दिइसकेपछि कम्युनिटीले मोबिलाइज कसरी गर्ने र कम्युनिटीको हेल्थ एक्सपर्ट नै के भन्दाखेरि महामारीको चाहिँ नियन्त्रणको चाहिँ मूल हो। अनि कम्युनिटी एक्सपर्टलाई ल्याएर चाहिँ कम्युनिटी हेल्थको एक्सपर्टलाई ल्याएर हामीले उहाँलाई 3 चरणको यसरी तालिम दिएपछि हाम्रो स्वास्थ्यको सबै साथीहरू अब हामी सक्षम छौँ, हामी सक्छौँ, हामी आफू पनि बच्न सक्छौँ र हामी चाहिँ के भन्दा जनतालाई पनि बचाउन सक्छौँ भन्ने मनोबल बढ्यो। र अनि उहाँहरूले इन हाउस हामीले चाहिँ एउटा ट्रेनिङ टिम बनायौँ हाम्रो डाक्टरहरूलाई। अनि त्यो डाक्टरहरूले त्यो सिकेको आधारमा र उहाँहरूले पढेको आधारलाई गरेर उहाँहरूले चाहिँ अर्को प्रेजेन्टेसन हाम्रो स्वास्थ्य स्वयंसेविकाहरूलाई दिनुभयो, स्वास्थ्य स्वयंसेविकाहरूलाई दिनुभयो र स्वास्थ्य स्वयंसेविकाहरू र अनि त्यसै टोलमा हामीले चाहिँ एउटा चाहिँ भलिन्टियरहरू मोबिलाइज गऱ्यौँ। हामी निर्वाचित जनप्रति 55 जना मेयर, उपमेयर, वडा अध्यक्ष, नसदस्य सबैले आफ्नो सेक्टरलाई चाहिँ हामीले चाहिँ यसलाई प्रमोसन गऱ्यौँ र यसमा हामीले 2टा कामहरू गऱ्यौँ म्यानेजमेन्टलाई, यो कोभिड-19लाई म्यानेजमेन्ट पोइन्ट अफ भ्यूबाट एउटा तयारीको पार्टहरूमा गऱ्यौँ। दोस्रो चाहिँ हामीले के हो भने प्रचार प्रसार र एजुकेटर अवेर गर्ने काम गऱ्यौँ। सबैभन्दा पहिला जो तयारीलाई सूक्ष्म ढङ्गबाट गर्दै जाने
र तर यो चाहिँ एग्रेसिभली चाहिँ प्रचार प्रसारमा जाने अभोइड गर्ने एजुकेट गर्ने भनेपछि हामीले टोल वडामा चाहिँ सानो सानो कम्युनिटी बनाएर डिस्टेन्स मेन्टेन गरेर मास्क कसरी लाउने, साउन पानीले कसरी हात धुने, त्यसपछि चाहिँ के भन्दा सेनिटाइजर कसरी प्रयोग गर्ने, यी चिजहरू हामीले चाहिँ हरेक 10 वडामा चाहिँ कम्युनिटी बेस्डमा चाहिँ हामीले चाहिँ टिम बनाएर हामीले प्रचार गऱ्यौँ र त्यसमा हामी निर्वाचित सबै जनप्रतिनिधि खट्यौँ बिहानदेखि बेलुका रात दिन नभनिकन। त्यसपछि वडाहरू 1 देखि 10 सम्म सेनिटाइज गऱ्यौँ। वास्तवमा यो सेनिटाइज गरेर हुने चाहिँ केही थिएन, हावामा त्यो मनी पनि अब पैसा पनि खर्च हुने तर त्यसले असर पनि नहुने भएकोले तैपनि जनताको मनोबल बढाउन त्यो बेलामा त निड थियो। एउटा सानो चाहिँ के भन्दाखेरि त्यो स्प्रे गरिदिँदाखेरि पनि मनोवैज्ञानिक रूपमा चाहिँ प्रभाव पार्ने र नगरपालिकाले गर्यो। अब हामी सुरक्षित हुन्छौँ भन्ने आत्मबल बढ्ने भएकोले हामीले सेनिटाइज गर्ने काम 10 वडामा गऱ्यौँ। अहिले के छ? अहिले पनि आउँछु त्यो होइन, यो कामहरू गऱ्यौँ र यो काम गरिसकेपछि त्यसपछि हामीले जीआइएस म्यापिङलाई चाहिँ एउटा एक्सपर्ट ल्याएर जीआइएस म्यापिङ गऱ्यौँ हामीले त्यो पहिलो वेबमा होइन। अनि यो काम गरिसकेपछि महालक्ष्मी नगरपालिका लगभग आषाढको 15 गतेसम्म क्लिन थियो, एकजना पनि यहाँ सङ्क्रमित थिएन। ओके होइन, त्यो बेला अघिल्लो वेबकोमा क्लिन थियो। त्यस पछाडि हाम्रो नगरपालिकाभित्रको एकजना बहिनी स्वास्थ्यकर्मी बहिनी सङ्क्रमित हुनुभयो। त्यो सङ्क्रमित भइसकेपछि उहाँबाट चाहिँ धेरैमा स्प्रेड अप भयो भन्ने कुरा आयो। त्यो भएपछि महालक्ष्मी नगरपालिकाले आषाढको 21 गतेदेखि आषाढको 31 गतेसम्म चाहिँ हामीले 3टा वडालाई लकडाउन सिल गऱ्यौँ। एउटा वडा नम्बर 7, वडा नम्बर 8 र वडा नम्बर 9 र यो बिचमा नगरपालिकाले चाहिँ जति सङ्क्रमित भएकोहरूलाई तुरुन्तै हामीले हस्पिटल पठायौँ। हामीले हस्पिटलमा चाहिँ राखेर एम्बुलेन्सबाट ल्याएर त्यो बेलामा चाहिँ एकजना सङ्क्रमित हुँ भन्न पनि बहुत डर थियो, एकदमै समाजले घृणा गर्थ्यो। त्यसपछिबाट आएर चाहिँ त्यो हस्पिटल पठाउँदा हेर्ने मान्छे चाहिँ जात्रा जस्तो थियो। त्यो अवस्थालाई हामीले पार गरेर रोग भनेको कुनै अपराध होइन, आफ्नो कारणले लाग्ने होइन, त्यसकारण रोगीलाई सम्मान गर्नुपर्छ भन्ने मेसेजलाई हामीले गऱ्यौँ। त्यसकारण त्यो बेलामा एउटा नारा तयार गरेको छ महालक्ष्मी नगरपालिकाले। त्यो के भन्दाखेरि युनाइट टु फाइट एगेन्स्ट द कोरोना भाइरस कोभिड-19 भनेर। अनि त्यो नाराको आधारमा हामीले यी कामहरू गरेको, किन यो एक्लै लडेर हुन सकिँदैन, सबैजना संयुक्त रूपमा लड्यौँ भने यसलाई जित्न सक्छौँ, ओभरकम हुन सक्छौँ भनेर एउटा उहाँहरूको मोरल बुस्टअप गर्ने, कन्फिडेन्स लेभल बढाउने काम गऱ्यौँ। प्रचार प्रसार गरेर शिक्षित गरेर दीक्षित गरेर भने दोस्रो पार्टमा चाहिँ नगरपालिकाले तयारीको लागि त्यो बेला मास्क पाइन्थेन, मास्क चाहिँ नगरपालिकाले आफैले झन् 5 लाख रुपियाँको लगानी गरेर चाहिँ मास्क चाहिँ तयारी गर्यो। कपडाको मास्कहरू घर घरमा पुर्यायो, बाँड्यो हाम्रो जनप्रतिनिधि मार्फत वडा अध्यक्षहरू त वडामा। त्यसपछिबाट आएर चाहिँ हामीले राहत वितरण गऱ्यौँ। राहत वितरण गर्दाखेरि चाहिँ एउटा लेसन हामीलाई लर्निङ गर्यो यसले। यो राहतमा चाहिँ 2टा चिज सिकेँ मैले नगरपालिका, त्यो कार्यान्वयन गरेँ। एउटा चाहिँ राहत बाँडेर हुँदैन, ओके, न लिने मान्छे खुसी हुन्छ न दिने मान्छे खुसी हुन्छ। 15,000 परिवारभन्दा माथिलाई नगरपालिकाले राहत बाँड्दा 83 लाख रुपियाँ खर्च गऱ्यौँ हामीले। न लिने मान्छे खुसी न दिने मान्छे खुसी। यसले गर्दाखेरि यो मोडालिटी चेन्ज गर्नुपर्छ भनेर बोर्डमा मैले ब्रेन स्ट्रमिङ गराएँ। धेरै गरेपछि हामीले श्रम ब्याङ्कको अवधारणा ल्यायौँ। यो श्रम ब्याङ्कमा के हुन्छ त भन्दाखेरि तपाईँको कामसँग खाद्यान्न कार्यक्रम जोड्यौँ। कामसँग खाद्यान्न कार्यक्रम 2 दिन काम गर्छ, उसले 1 बोरा चामल लान्छ। औषधि खानुपर्छ भने नेपाल सरकारले तोकेको ज्याला दिन्छौँ, त्यो अनुसार दिएछौँ हामीले। अहिले पनि त्यो काम चलिरहेको छ। नगरपालिकामा कोही हिस्साले पनि भोकै नराख्ने, त्यो चाहिँ काम गर्नुपर्छ। कामसँग खाद्यान्न कार्यक्रम यो श्रम ब्याङ्कमा जोड्यौँ। र अर्को कुरा के गर्यौँ, 5 प्रकृतिको मान्छेले काम गर्नु पर्दैन भन्यौँ। एउटा ज्येष्ठ नागरिकले, दोस्रो बालबच्चाले, तेस्रो अपाङ्गता भएकाले, चौथो चाहिँ सुत्केरी महिलाले, 5औँ चाहिँ गर्भवतीले। यी 5 प्रकृति बाहेकका घरमा कुनै पनि मान्छे छ भने त्यसले चाहिँ काम गर्नुपर्छ। त्यसले काम गरे बापत रासन पाउँछ। यी 5 प्रकृतिको मान्छेमा काम गर्न सक्ने मान्छे छैन भने चाहिँ नगरपालिकाले हामीले सूचना आएको 2 घण्टाभित्र हामीले वडा आरसी मार्फत सम्बन्धित वडामा रासन पुर्याउने यो मेकानिजमलाई डेभलप गऱ्यौँ। र त्यसपछि अनि विदेशबाट पनि थुप्रै मान्छेहरू फर्किन थाले। फर्किएपछि उहाँहरूको पनि डेटा राख्ने र उहाँहरूलाई चाहिँ अब कसरी उद्यमी र रोजगारी बनाउने त भन्ने कुराहरू हामीले सोच्यौँ। त्यसपछि यही श्रम ब्याङ्क अन्तर्गत हामीले नगर प्रमुख उद्यमशील विकास कार्यक्रम भनेर राख्यौँ। र त्यसमा हामीले गत आर्थिक वर्षमा हामीले चाहिँ 100 जनालाई चाहिँ हामीले दिने लक्ष्य थियो, तर 26 जना मात्र इलिजिबल आउनु भएन। यसलाई एप्लिकेसन लिएर गरेर नगरपालिकाले त्यसको लागि बिउ पुँजी निःशुल्क दिने,
1 लाखदेखि 3 लाख रुपियाँ दिएका छौँ व्यापार प्रविधि हामीले सिकाएका छौँ एक्सपर्टहरू हायर गरेर ट्रेनिङ दिएर धेरै चरणको ट्रेनिङ दियौँ उहाँलाई ट्रेनिङ दिएर बिजनेस प्रपोजल बनाउनेदेखि लिएर त्यो बिजनेसलाई सस्टेन गर्नेदेखि मार्केट खोज्ने सबै कामहरू सिकायौँ बिउ पुँजी र प्रविधि हामीले हस्तान्तरण गऱ्यौँ निःशुल्क रूपमा निर्ब्याजी तर त्यसलाई रिटर्न गर्नुपर्छ सामा मात्रै ब्याज पर्दैन त्यो पनि हामीले एउटा चार्ट बनाइदिएका छौँ व्यापार काम गरेर चौथो पाँचौँ महिनापछि जब उत्पादन सुरु हुन्छ जब मुनाफा आर्जन हुन्छ त्यसपछि चाहिँ इन्स्टलमेन्ट तिर्ने गरी बनाइदिएका छौँ र अर्को वाणिज्य ब्याङ्कसँग हामीले एमओयू गऱ्यौँ सरल कर्जा दिने गरी 1 लाखदेखि 15 लाखसम्म यो काम हामीले यसरी उद्यमी र रोजगारी सृजना गर्नेतर्फ गऱ्यौँ यो एउटा हाम्रो लेसन लर्निङ भयो त्यो यो लकडाउन लिएर यो कोरोनाले दियो र त्यो कामलाई चलाइरहेछौँ र अहिले पनि चलिरहेको छ र नगरपालिकामा कोही पनि भोकै नबस्ने सिद्धान्तलाई हामी स्थापित गऱ्यौँ र दोस्रो रोजगारी सृजना गऱ्यौँ तेस्रो भनेको चाहिँ हाम्रो सामुदायिक विद्यालयहरूलाई हामीले चाहिँ के भन्दाखेरि आइटीसँग कसरी युज टु बनाउने भनेर जुन वैकल्पिक विधिको पठन पाठन जुन गर्यो यो पनि मलाई लाग्छ देशको हामी पहिलो नगरपालिकै हुनुपर्छ डेटा त छैन तर के भन्दाखेरि शिक्षकहरूले भनेअनुसार सबैभन्दा पहिला हामीले हेडमास्टरलाई जुमबाट ट्रेनिङ दियौँ सबै हाम्रो चाहिँ कर्मचारी पठाएर त्यो कसरी लिङ्क खोल्ने के गर्ने र जुम चाहिँ कसरी चाहिँ एप्स डाउनलोड गरेर गर्ने त्यसलाई खोल्नेदेखि हामीले गऱ्यौँ हामीले जुम पनि गऱ्यौँ टिममा पनि गरायौँ र गुगल यी तीनटै प्रविधि उहाँहरूलाई हस्तान्तरण गरेर सिकायौँ हाम्रो एक्सपर्टबाट हायर गरेर त्यसपछि उहाँहरूसँग एउटा मिटिङ राख्यौँ र पहिलो हेडमास्टरसँग अनि हेडमास्टरबाट चाहिँ हामीले शिक्षकहरूलाई अहिले पनि त्यो ट्रेनिङ कन्टिन्यू चलिरहेको छ अस्तिको हप्ता मात्रै हामीले झन्डै 400 भन्दा बढी शिक्षकहरूलाई जोडेर ट्रेनिङ दियौँ उहाँलाई इन्हान्समेन्टको लागि त्यसपछि अर्को फेरि एउटा मोडल 1 देखि 5 सम्मको विद्यार्थीलाई इन्गेज बढी बढाउनुपर्छ भनेर चाहिँ हामीले अर्को चाहिँ एउटा गाइडबुक हामीले आफैले नगरपालिकाले बनाएर निःशुल्क वितरण गऱ्यौँ र यसरी नगरपालिकाले चाहिँ त्यसमा डेटा ब्याङ्क अहिले जस्तो श्रमिक र रोजगार बिचको समस्या समाधान गर्नको लागि श्रम ब्याङ्कलाई त्यसपछि चाहिँ तपाईको चाहिँ जुन अनइम्प्लोइमेन्ट प्रब्लम भएर आएको छ उनीहरूले सम्बन्धित वडामा डेटा दिनुहुन्छ र हामीसँग कसैले रोजगारी चाहियो भने शिक्षक हामीसँग सम्बन्ध भएकालाई हामी त्यहाँ पठाइदिन्छौँ यसरी हामीले चाहिँ काम गरिरहेका छौँ र यो वर्ष पनि हाम्रो नगर प्रमुखको उद्यमशील कार्यक्रम चल्छ ओके म अब करिब अन्तिममा तपाईँ चाहिँ जस्तो तपाईँको कार्यकालको चाहिँ हामी अब उत्तरार्धतिर भनौँ अथवा अन्तिमतिर छौँ हामी हैन स्वाभाविक हिसाबले तपाईँ एउटा पोलिटिकल एउटा आइडियोलोजी बोकेर पनि अगाडि आइराख्नु भएको व्यक्ति पनि हुनुहुन्छ अबको यो बचेको अवधि जति समय छ नि तपाईँको लागि तपाईँ त्यसलाई निर्वाचनमा केन्द्रित गरेर चाहिँ कार्यक्रम गर्नुहुन्छ कि अथवा तपाईँले निर्धारित गरेको कार्यक्रममै बढी फोकस भइराख्नुहुन्छ म यो 5 वर्ष चाहिँ मैले जुन मेरो नगरसभाले चाहिँ जुन तोकेको कार्यक्रम छ त्यो कार्यक्रमलाई पुरा गर्ने नै मेरो पहिलो उद्देश्य रहनेछ जनतालाई सुशासन कायम दिने पारदर्शिता कायम गर्ने र भ्रष्टाचार शून्य सहनशीलतालाई कायम गर्ने कुरामा म चाहिँ के भन्दा दत्तचित्त भएर लाग्छु म निर्वाचन केन्द्रित भन्दा पनि मेरो योजनाहरूलाई पूर्ण रूपमा सफल पार्नको लागि म केन्द्रित हुन्छु र मैले तत्कालीन बेलामा मैले नेकपा एमालेबाट बोल्दाखेरि जुन प्रतिबद्धता पत्र चाहिँ म घोषणा गरेको थिएँ त्यो घोषणा गरेको कुराहरू मैले हरेक दिन मेरो सिरानीमै हुन्छ म त्यो हरेक दिन बिहान हेर्छु कुन गऱ्यौँ भनेर कति पुरा गऱ्यौँ भनेर इन्फ्रास्ट्रक्चरको सेक्टरमा एजुकेसन हेल्थ कृषि पर्यटन धार्मिक सम्पदा यी सब सेक्टरलाई मैले हेर्छु त्यो अनुसार जस्तो हाम्रो नगरपालिकामा तपाईहरुलाई बिहान बेलुकी 5 बजेपछि हामीले लगन खेलबाट चाहिँ हाम्रो घर आउन हामीलाई हम्मेम हुन्थ्यो हाम्रो लाकुरी माने दोबानबाट त बर्सात लागेपछि त्यो गाडी एकैचोटी आएर मंसिर हैन पुस या माघमा मात्रै खुल्थ्यो अहिले यो सबै चीजहरुलाई यातायातको त्यो लेभलको समस्या थियो हामीलाई अहिले तपाईको मालसे नगरपालिकामा कुनै पनि ठाउँबाट इच एन्ड एभ्री कर्नरबाट सार्वजनिक यातायातको पहुँच पुर्याएका छौं जुन मैले प्रतिबद्धता म यातायातको सुनिश्चित गर्छु भनेको थिएँ र त्यसमा हिलो र धुलो त यद्यपि छ तर त्यसलाई पनि हामीले पहिरो जानसाथ पहिरो पन्छाउँछौं हुन त त्यो केन्द्र सरकारको बजेटले केन्द्र सरकारले पन्छाउनु पर्ने हो तर त्यो लाकुरी भन्ज्याङ केन्द्र सरकार आँखा पुग्दैन हामीले नै पन्छाउँछौं हरेक दिन पहिरो गयो भने इन्फर्मेसन आएको आधी घण्टा भित्र हाम्रो मेसिन पुर्याउँछौं गुड्दै टाइम लाग्छ तर इमिडिएट हामी पठाउँछ र पहिरो पन्छाउँछौं त्यसकारणले माने दोबानबाट पनि लाउनखेलसम्म हरेक दिन यातायात चल्छ यो स्थिति भने अरु बाँकी भागबाट तपाईको सबै इच एन्ड एभ्री कर्नर यातायातको पहुँच पुर्याएका छौं अर्को भनेको थियौ हामीले शिक्षामा चाहिँ आमूल परिवर्तन गर्छौं भनेको थियौ मैले अघि नै पनि भने सामुदायिक विद्यालयको त्यसपछि यो बेरोजगार सृजना गर्ने शिक्षालाई विस्थापित गरेर
रोजगारी र उद्यमी बनाउने शिक्षा ल्याउनुपर्छ भनेको थियौँ र हामीले सामुदायिक विद्यालयमा सिटिबिटीसँग सहकार्य गरेर 5वटा विद्यालयमा चाहिँ हामीले सिभिल इन्जिनियरिङ कुनैमा चाहिँ अरू विषयहरू हामीले पढाइरहेछौँ। सामुदायिक विद्यालय सबैलाई नै मेरो उद्देश्य पोहोर साल 2टालाई थियो, 2टा विद्यालय लिन सक्नु भएन, यो वर्ष पनि 2टा छ र नगरपालिका आफैले पनि आङ्गी क्याम्पस सिटिबिटीको स्वीकृतिमा आङ्गी क्याम्पस चलाएको छ आइटीको। यो हामीले वडा नम्बर 9 मा चलाएको छौँ हैन। यसरी चाहिँ शिक्षामा हामीले परिवर्तन गर्छौँ भनेको थियो। शिक्षामा अहिले कुनै पनि सामुदायिक विद्यालयको ग्राफ हेर्न सक्नुहुन्छ। स्वास्थ्यमा हाम्रो 5वटा मात्र स्वास्थ्य चौकीहरू थिए, वडा 10वटा। हामी 10वै वडामा स्वास्थ्य केन्द्र विस्तार गर्छौँ भने 10वै वडामा स्वास्थ्य केन्द्र विस्तार गरेका छौँ। र ज्येष्ठ नागरिकहरूलाई जसको रेखदेख गर्ने मान्छे छैन उहाँहरूलाई घरमै गएर उपचार गर्ने र अस्पतालसम्म पुर्याउने व्यवस्था नगरपालिकाले गर्छ भने चाहिँ यसलाई हामीले गरिरहेका छौँ। र स्वास्थ्य नगर अभियान बनाउने अन्तर्गत हामीले किस्ट मेडिकल कलेजसम्म हामीले एमओयू गरेका छौँ। यहाँको स्थायी बासिन्दाले 15% को चाहिँ छुटको व्यवस्था त्यहाँ पाउनुहुन्छ, चाहे ओपिडीमा होस्, चाहे सर्जरीमा होस्, चाहे जेनरल बेडमा बसोस्, चाहे डिलक्स रुममा बसोस्, सबै नागरिकले स्थायी बासिन्दाले पाउनुहुन्छ। यो चिजलाई हामीले स्थापित गर्छौँ भने त यो चिज गरेका छौँ। त्यसपछि अर्को हामीले चाहिँ साइन्सको कलेज ल्याउँछु भनेको थियौँ, साइन्स हामीले स्वीकृत गऱ्यौँ महालक्ष्मीमा। तर दुर्भाग्य विद्यार्थीहरू पढ्दिनु भने देशका सबैलाई चाहिँ कन्डिसन राखेर दिएको छ, तर हाम्रो विद्यालय विदाउट कन्डिसन दिएको छ। किन भन्दा नगरपालिकामा साइन्सको थिएन। त्यसकारण त्यसपछि अर्को चाहिँ मैले पानीको पहुँच सबै कहाँ पुऱ्याउँछु भनेको थिएँ। रोसी खोलाको त्यो बेला रोसी यदि आउन सक्ने भए भक्तपुरलाई पनि पानीको समस्या हुन्थेन, काठमाडौँलाई पनि दिन सकिन्थ्यो, ललितपुरलाई पनि नगरपालिका हामीलाई एक्सेस भएको पानी। तर त्यो नसकिसकेपछि पानीको सुनिश्चितताको लागि रोसी को चाहिँ विकल्प बन्द भएपछि अर्को विकल्पमा हामीले चाहिँ मेलम्चीलाई ल्यायौँ। मेलम्चीलाई हामीले पार्न सफल भयौँ। यो अहिले डिपिआर पनि सम्पन्न भइसक्यो भने मैले। र त्यसपछि अर्को भनेको हामीले यातायातको पूर्वाधारहरू चाहिँ ढलको सहितको गर्नुपर्छ भनेको थियौँ र वडालाई हामीले 10वटा वडामध्ये 5सम्म ढल सहितको भन्यौँ र 6 देखि ढल रहितको भन्यौँ। किन भन्दा गोदौरी सभ्यतालाई कायम गर्नको लागि। र अहिले नगरपालिकाले त्यो काममा लगभग ढलको कामहरू लगभग 90% कम्प्लिट गरेको छ 1 देखि 5 सम्म। र त्यसपछि अर्को फोहोर व्यवस्थापनको लागि नीतिगत रूपमा हामीले ऐन कानुनहरू बाइलज बनाएर हाम्रो चाहिँ नक्सामै कस्तो किसिमको सेफ्टी ट्याङ्की बन्नुपर्छ, सोकपिट कस्तो हुनुपर्छ, रिचार्ज पिट कस्तो हुनुपर्छ हामीले राखेका छौँ। र कसैले त्यो उल्लङ्घन गर्यो भने उसलाई नक्साको स्वीकृति दिँदैनौँ। यो रूपमा स्वास्थ्य वातावरण र नेपाल सरकारले जुन एसटिजी गोल 2030 एचिभ गर्नको लागि जुन साइन गरेको छ त्यो केन्द्र सरकारले चाहिँ पनि त्यसप्रति जवाबदेही छौँ। हाम्रो पनि उत्तरदायित्व छ। त्यसकारण त्यो दायित्वलाई बोध गरेर हामीले चाहिँ के भन्दा यो फोहोरलाई व्यवस्थापन गर्ने विधिलाई स्थापित गर्न खोज्यौँ र यो काम हामीले गर्छौँ। घोषणापत्रमा भनेको थियौँ, त्यो कामहरू गरिरहेका छौँ। र अहिले एकैचोटि आज पिचको काम गरे, भोलि ढलको काम हामी छैन। पहिला पानी ढल अनि त्यसपछि पिचको काम गरेर हामीले गरेका छौँ। त्यसकारण जनताले हिलो भएको छ भनेर फेसबुकमा पनि राख्छन्, यता गर्छन्, तर हामी आदरणीय दाजुभाइले त्यति राखे पनि उहाँहरूको गुनासो चाहिँ ठिकै गर्नु भएको छ भन्ने कुरा आएको छ। यो तपाईँले जस्तो निर्धारण गरेको अथवा तय गरेको 5 वर्षीय एउटा योजना प्लानिङमा चाहिँ अहिले हामी जुन बेला संवाद गरिरहेछौँ त्यो बेलासम्म आइपुग्दाखेरि कति प्रतिशत तपाईँहरूले भन्नुहुन्छ? तपाईँले भन्दाखेरि चाहिँ कति प्रतिशत हामी कम्प्लिट गऱ्यौँ होला? प्रतिशतको रूपमा चाहिँ अब ठ्याक्कै भन्नको लागि चाहिँ सबै डेटाहरू अब 4 वर्ष कालको अलमोस्ट तपाईँले कम्प्लिट गर्नुभयो चाहिँ भन्न सकिन्छ? होइन, अलमोस्ट भन्न सकिँदैन। त्यो कारण रह्यो। अलमोस्ट गर्न नसक्नुको कारण त हामीसँगको लिमिटेड बजेट, राइट। अर्को दोस्रो भनेको चाहिँ कर्मचारीहरूको त्यो किसिमको क्षमता र हामी इलेक्टेड जनप्रतिनिधि पनि त्यो किसिमको सबै सर्वज्ञता थिएनौँ, जान्दैनौँ, सिक्दै थियौँ, गर्दै थियौँ होइन। भनेपछि हाम्रो पनि लिमिटेसन थिए। यी चिजहरू भए पनि मैले भने एकजना आमाले 5 जनाले पकाएको खाना 30 जनालाई खुवाउनु पर्दा त्यो आमाको हालत के हुन्थ्यो होला भन्दा हाम्रो नगरपालिका ठ्याक्कै यस्तै छ। 62,000 आउने विकास बजेटले हामीले पुर्याउनु पर्छ 3 लाखलाई होइन। भनेपछि यो पनि हाम्रो लागि च्यालेन्ज हो। तर यो च्यालेन्जलाई हामीले अपर्च्युनिटीमा कन्भर्ट गरेर जानुपर्छ भनेर हामीले चाहिँ ल्यायौँ होइन। यो लिएको कारणले गर्दाखेरि स्थानीयहरूबाट हामीले करको दायरालाई पनि हामीले फराकिलो बनाएको छौँ, करको दर बढाएका छैनौँ। तपाईँ हेर्नुहुन्छ भने कुनै पनि नगरपालिकासँग तुलना गर्दाखेरि हाम्रो करको दर असाध्यै न्यून छ, असाध्यै न्यून। क्षेत्र चाहिँ बढाउनु भएको छ होइन? क्षेत्र बढाएको छ। मतलब यो गऱ्यो भने ट्याक्सको नेटभित्र सबैजना सजिलै आउनु सक्नुहुन्छ। तर पनि नेपालीको बानी तिर्नुपर्ने भनेपछि लिने भए हम फालिहाल्ने, तिर्नु पर्दा त गाह्रै हुन्छ। त्यो पनि तिर्नु भएको छैन। त्यसले गर्दा पनि आन्तरिक स्रोत हाम्रो त्यो किसिमको मजबुतीकरण भएको छैन। अब मजबुतीकरण हुन्छ किन हामी नगर प्रहरी एपोइन्ट गरिसकेका छौँ, अहिले ट्रेनिङमा छ। त्यसपछि यो गइसकेपछि यो बाटोको अस्तव्यस्ततालाई पनि हामी नियन्त्रण गर्छौँ। आश्विन 1 गतेदेखि हाम्रो नगर प्रहरी यो घरकोदेखि
चाहिँ हाम्रो चाहिँ ढुङ्गिनसम्मको जुन फराकिलो सडक भएको छ चौडा भएको यो सडकको ब्युटिफिकेसनमा हाम्रो जुट छ। यहाँ अव्यवस्थित पार्किङ घटाउँछौँ हामी। त्यसपछिबाट आएर चाहिँ हामी चाहिँ के भन्दाखेरि यो जुन अहिले निर्माण सामग्री थुपारिएको देखेको छ त्यो चिजलाई हामी हटाउँछौँ। एकै गते नसकिएला तर सुरुवात हामी त्यही दिनबाट गरेर जान्छौँ। र त्यसपछि म तपाईँको पपुलर टेलिभिजन मार्फत विनम्रतापूर्वक हाम्रो नगरवासी दाजुभाइ दिदीबहिनीहरूले जुन काम गरिरहनु भएको छ कृपया अगाडि नै त्यसलाई चाहिँ हाम्रो नगर प्रहरीले हटाउनु भन्दा पनि उहाँहरू आफैले हटाउनको लागि म विनम्रतापूर्वक उहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र यो काम भएन भने नगर प्रहरीले यो काम हटाउँछ। नगरपालिकाले चुनाव आएको छ भनेर मेयरले यसमा कम्प्रोमाइज गर्दैन भोट बिग्रिन्छ कि भनेर। किनभने सर्वाङ्गीन विकासै नगरको सर्वाङ्गीन विकास र नगरवासीहरूको स्वास्थ्य शिक्षा नै मेरो प्रायोरिटी हो। मेरो पर्सनल म चुनाव जित्छु कि हार्छु मेरो प्रायोरिटी होइन। मेरो प्रायोरिटी नगरको सर्वाङ्गीन विकास हो, नगरवासीको स्वास्थ्य र नगरवासीको चाहिँ के भन्दाखेरि जुन नैसर्गिक अधिकार हो उहाँहरूले पाउने त्यसलाई स्थापित गर्न म लाग्छु। त्यसकारण मैले विनम्रतापूर्वक तपाईँको पपुलर टेलिभिजन मार्फत हाम्रा सबै नगरवासीहरू गरेँ। र ट्राफिक प्रहरीसँग त मैले अनुरोध गरेको, मैले सडकसँग भने म इनामेल नगरपालिकालाई हालिदिन्छु, त्यो मार्किङ गरिदिनुहोस्। अहिले ठेक्का भइसक्यो भनेर अहिले बल्ल सुरु भएको छ, मिल्दैन भनेर उहाँले मान्नै भएन। र त्यसपछि हामी यो वान लाइन चाहिँ यतापट्टि हुन्छ या उतापट्टि हुन्छ, दुईवटा सडकमा किन भन्दा हामीसँग चाहिँ खुल्ला क्षेत्र छैन जहाँ पार्किङ दिन एउटा न एउटा पार्किङ त दिनुपर्ने हुन्छ। सडकको एक भाग त दिनै पर्ने हुन्छ, एक भागमा चाहिँ हामी पार्किङ दिन्छौँ एकापट्टि साइडमा चाहिँ। त्यो चाहिँ अब ट्राफिकसँग बसेर विज्ञ उहाँहरू नै हो, उहाँहरूसँग बसेर कुन चाहिँ भागमा दिँदाखेरि सहज हुन्छ, दुर्घटना कम हुन्छ, यो चिजलाई चाहिँ व्यवस्थीकरण गर्नको लागि हामी चाहिँ एक साइडमा ट्राफिक व्यवस्थापन हामी गर्छौँ। र यो चाहिँ एक गतेबाटै सुरु गर्छौँ। ओके, होइन यसरी चाहिँ नगरपालिकाले जुन निर्वाचनको बेलामा बोलेका धेरै कुराहरू चाहिँ पुरा गर्दै आएको छ। तर यो दौरानमा मैले एउटा कुरा लेसन के लर्न गरेँ भने 100वटा राम्रो काम गर्यो तर एउटा काम कुनै व्यक्ति वा समुदाय वा कुनैलाई हानि भयो बिग्रियो उसको हितमा भएन भने चाहिँ त्यो एउटा काम चाहिँ ठुलो हुने रहेछ। त्यसको आलोचना त तपाईले खेपिहाल्नु पर्दैन। यो जनप्रतिनिधिको एउटा 99वटा काम चाहिँ छायामा पर्छ, बाध्यता पनि रह्यो। त्यसकारण मेरो चाहिँ हामी सबै दाजुभाइ दिदीबहिनीहरूको चाहिँ के भन्दाखेरि मेरो विनम्रतापूर्वक चाहिँ एटिच्युडको प्रब्लम हामीले हटाउँ र हामी चाहिँ के भन्दाखेरि सबैजनाले सहयोग सद्भाव कायम गरौँ। र के भन्दाखेरि हामीले काम गर्ने दौरानमा चाहिँ हामीबाट नि गल्ती कमजोरी भयो होलान्, हामी भएन भन्दैनौँ, तर औँलाइदिनु भयो भने त्यसलाई करेक्सन गर्छौँ र सरी भन्छौँ। तर के भन्दाखेरि त्यो नौँलाइदिने नबन्ने तर कुनै एउटा खाल्डो देखाएर, त्यो खाल्डो हाम्रो पाला मात्रै भएको त होइन होइन, तर के भन्दाखेरि त्यो खाल्डोलाई गरेर राम्रो काम कसैले भन्दैन। जस्तो तपाईँले अहिले यही बाटो आउनुभयो, हामीले कर्मनासा खोलाको दायाँ बायाँ चाहिँ मान्छेहरू हिँड्नको लागि हामीले पुल बनायौँ दुई साइडमा बटुवाहरूको लागि होइन। त्यो कामको कसैले पनि देख्दैन, त्यो खर्च गरे मात्रै भन्छ। नराम्रो कुराहरूको चाहिँ हामीले त्यहाँ चाहिँ के भन्दाखेरि त्यो पुल किन बनायौँ त भन्दाखेरि त्यो पनि रहरभन्दा बाध्यता हो। किन भन्दाखेरि त्यो हाम्रो मेन नाका हो, त्यहाँ गाडी पनि त्यहीँबाट मोटरसाइकल त्यहीँबाट बटुवा हिँड्दा दुर्घटना हुने सम्भावना धेरै। त्यस कारण त्यसलाई पुल सडक चौडा छ पुल सानो छ भनेपछि जाम बढी भयो। त्यो जामलाई न्यूनीकरण गर्न र जुन बटुवाको चाहिँ हेल्थको सेक्युरिटीको लागि सेफ्टीको लागि चाहिँ हामीले पुल ठुलो बनाइदिनुहोस् भनेर सडक विभाग र मन्त्रालय धायौँ सफल भएनौँ। नभइसकेपछि जाम पनि केही कम गर्छ, जाम बढे नै भने पनि मानव सुरक्षा चाहिँ पहिलो हो है भनेर दायाँ बायाँ हामीले चाहिँ पुल बनायौँ। एउटा उदाहरण मात्रै भनेको मैले। यस्ता थुप्रै कामहरू नगरपालिका आफ्नो बजेटमा हामीले गोदावरी खोलाको पुल हामी आफैले बनाएको छौँ र यो पुल त्यसपछि यही खोलाको पुलमा हामी धेरै आलोचना खप्यौँ। तर के भन्दा हामी आइसकेपछि यो बाटोको द्रुततर गतिमा विकास र नेपाल सरकारको डेटामा सबभन्दा नेपाल सरकारले गरेको टेन्डरमा सबभन्दा छिटो पुल बनेको पुल यो गोदावरी खोलाको पुल रहेछ। तर 8 करोडको पुल हाम्रो नगरपालिकाले टेन्डर गरेको चाहिँ हामीले 1 वर्षमा कम्प्लिट गऱ्यौँ। त्यो 5 करोड चान्चो नपारेको थियो ठेकेदारले, त्यो हामीले 1 वर्षमा कम्प्लिट गऱ्यौँ। यसरी चाहिँ के भन्दाखेरि नगरपालिका आफूले गर्दाखेरि अलि इच्छा शक्ति भयो र हामीले ठेकेदारहरूलाई चाहिँ हामीले प्रेसर गऱ्यौँ भने त्यो चिज हुने रहेछ भन्ने कुरा देखियो। जस्तो अहिले हामीले एउटा चाहिँ हाम्रो बहुद्देश्य भवन बन्दैछ, 26 करोडको टेन्डर भएको छ, त्यो परिसकेको छ। त्यसमा चाहिँ हामीले रिवार्डको पनि सिस्टम राखेका छौँ। यदि टाइममा क्वालिटीको काम दिएर त्यसमा चाहिँ त्यो जुन चाहिँ नेपाल सरकारको नियम अनुसार अनुसार हामी नगद पुरस्कार गर्ने पनि गरेका छौँ। अन्य ठाउँमा चाहिँ हामीले अब यो चाहिँ सिक्दै यो चिज थाहा थिएन पहिला,
होइन त्यसपछि अन्त चाहिँ दोसल्ला ओढाएर र एउटा हामीले साइन एउटा चाहिँ सम्मान पत्र दिएर पनि सम्मान गरिरहेको अवस्था छ। यसरी मालसी नगरपालिकामा चाहिँ म के कुरा चाहिँ भन्न सक्छु भने जनताले सिंहदरबारको अधिकार जुन घर घरमा आयो भन्ने कुरामा निराश हुनुपर्ने अवस्था छैन र केही मानिसहरूलाई अप्ठ्यारो चाहिँ पर्या होला नियमभित्र बसेर काम गर्दाखेरि, तर चाहिँ समग्र रूपमा चाहिँ फाइदै भएको छ र जोसुकै आयो भने भोलिको लागि चाहिँ पूर्वाधारको पर्याप्तता व्यवस्था कानुनदेखि लिएर सबै पार्टमा तयार गरिदिएको अवस्थाले गर्दा नगरपालिका पहिलो चाहिँ वर्ष भएकोले गर्दाखेरि चाहिँ हामीले घोषणापत्रमा भनेका कामहरू धेरै सम्पन्न गरेका छौँ र यो विकास भनेको त जहिले पनि अनगोइङ प्रोसेस हो, त्यस कारण यो सबै भएकोले गर्दाखेरि नगरपालिकामा जो कोही आएर पनि नगरपालिकाको बारेमा अध्ययन गर्न सक्नुहुन्छ। हामी ओपन पुस्तकको रूपमा हामी छौँ, जसले पनि पढ्न सक्छ। हाम्रो हरेक ट्रान्सपेरेन्ट गत वर्ष कोभिडमा हामीलाई सहयोग गर्ने सबै दाताहरूको हाम्रो फेसबुक पेजदेखि लिएर हाम्रो वेबसाइटमा छ, संसारले हेर्न सक्छ। त्यस कारण हामी ट्रान्सपेरेन्ट पनि छौँ, हामी सुशासन कायम गरेमा नि दत्तचित्त छौँ र त्यसपछि भ्रष्टाचार गर्न नदिने कुरामा पनि हामी निर्वाचित जनप्रति प्रतिबद्ध भएर लागेका छौँ। हजुर, हुन्छ मेयर साहब, यहाँले धेरै महत्त्वपूर्ण सन्दर्भमा हामीलाई विचार राखिदिनु भयो, हामीलाई समय दिनुभयो। यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। नगरपालिकाका गरेका गतिविधिको बारेमा सबै होइन केही कुरा जानकारी गर्ने अवसर दिनुभयो, यसको लागि तपाईँ र तपाईँको टिमलाई हार्दिक आभार। हजुर, हस्, धन्यवाद।